आज म पहिलो कुरा त यो 2077 सालको यो साउनी संक्रान्तिको दिनको सबैलाई शुभकामना दिन चाहन्छु र आज म भाइ बहिनीहरूलाई यो नेपालको इतिहास अन्तर्गत राणाकालीन अवस्थाबारे अथवा राणाकालीन सम्बन्धी चाहिँ जानकारी गराउँदैछु है। अब सुन्नुहोस्, राणाकाल भन्नाले वास्तवमा नेपालको इतिहासमा के बुझिन्छ भन्दा जङ्गबहादुर कोत पर्व पश्चात अथवा 1903 असोज 2 गतेपछि नेपालका प्रधानमन्त्री बने। त्यसपछि 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडिको समय अथवा 104 वर्षसम्मको जुन अवधि छ, 1903 असोज 2 गते अथवा कोत पर्व पश्चात जङ्गबहादुर नेपालका प्रधानमन्त्री बने। त्यसपछि नेपालमा प्रजातन्त्र अथवा डेमोक्रेसी आउनुभन्दा अगाडिको समयलाई राणाकाल भनेर के हो चिनिन्छ हैन। र खास रूपमा जङ्गबहादुर कुँवरबाट चाहिँ यो राणाकालको चाहिँ के हो सुरुवात भएको हो। र साँच्चै भन्यो भने जङ्गबहादुर 1905 जेठ 9 गते है तत्कालीन राजा सुरेन्द्रबाट राणा उपाधि प्राप्त गरिसकेपछि 2007 साल फागुन 7 गतेसम्मको अगाडिको 104 वर्षको जुन अगाडिको जुन टाइम अथवा पिरियडलाई नेपाली इतिहासमा राणाकाल भनिन्छ। र राणाको अर्थ वास्तवमा के हो भन्दा चाहिँ बाबु साहेब है। राणाको अर्थ के हो? बाबु साहेब। र बाबु साहेबको अर्थ चाहिँ हुन्छ सिन्का नबाचेर खाने व्यक्ति अथवा केही पनि काम नगरेर खाने अथवा अनि सम्पन्न भइसकेपछि त नोकर चाकर राख्छन्, यसरी सिन्का नबाचिकन खान सक्ने हैसियत भएको व्यक्तिलाई भनिन्छ बाबु साहेब अथवा राणाको अर्थ के हो? बाबु साहेब। र नेपालको इतिहासमा जङ्गबहादुरदेखि के हो राणाकाल भयो। र वास्तवमा अधिकांश राणाले देश र जनताका लागि भन्दा पनि उनीहरूले आफ्नो लागि मात्रै के गरे बनाउनमा समय खर्चिए। त्यसो हुनाले राणाकालमा खासै नेपालमा त्यति साह्रो प्रगति भएको चाहिँ देखिँदैन है। ठुल्ठुला भवन बन्नु बाहेक खासै त्यस्तो प्रगति गरेको देखिँदैन। र 104 वर्षसम्म चाहिँ नेपालमा राणाकाल चाहिँ को अवस्था थियो है। अब म तपाईँलाई यो राणाकालको सुरुवातकर्ता जङ्गबहादुरदेखि चाहिँ जानकारी गराउने कोसिस गर्छु है। जङ्गबहादुरको वास्तविक नाम चाहिँ के हो भन्दा चाहिँ वीरनरसिंह कुँवर हो है। जङ्गबहादुरको वास्तविक नाम के हो? वीरनरसिंह कुँवर हो। र यिनको वास्तविक नाम भन्ने चाहिँ वीरनरसिंह कुँवर, तर हामी इतिहासमा चाहिँ यिनलाई चाहिँ जङ्गबहादुर भनेर चिन्छौँ। अब कसरी जङ्गिरहन गयो भन्ने सन्दर्भमा यिनी चाहिँ अलिक बढी जिद्दी स्वभावको थियो कि है। अनि कहिलेकाहीँ झडङ्ग रिसाउने। अन्ततः यिनको मामा माधव सिंह थापा, यिनी नेपालका प्रधानमन्त्री हुन्, माधव सिंह थापाले चाहिँ यिनलाई चाहिँ जङ्गे भनेर राखेको। अन्ततः यिनको नाम चाहिँ जङ्गबहादुर हुन गयो। वास्तवमा यिनको वास्तविक नाम चाहिँ वीरनरसिंह कुँवर है। अब म तपाईँलाई जङ्गबहादुरदेखि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरसम्म चाहिँ जानकारी गराउने कोसिस गर्छु है। भनेको राणाकालको संस्थापक हो जङ्गबहादुर राणा। यिनको वास्तविक नाम के रहेछ? वीरनरसिंह कुँवर है। र यिनको बाबुको नाम चाहिँ बालनरसिंह कुँवर। बालनरसिंह कुँवर चाहिँ तत्कालीन समयमा रणबहादुर शाहको अङ्गरक्षक थिए है। र यिनको आमाको नाम चाहिँ रक्षा कुमारी अथवा गणेश कुमारी अथवा बालनरसिंह कुमारीको दुईटा पत्नी मध्येमा चाहिँ कान्छी पत्नीको चाहिँ जेठो छोरा हुनुको भन्दा जङ्गबहादुर। अब म तपाईँलाई के जानकारी गराउँछु भने भाइ बहिनीहरूले ट्याक्क लेख्नुहोस् है। जङ्गबहादुर भनेर लेख्नुहोस्। जङ्गबहादुर भनेर लेखिसकेपछि यसको समय टाइम पिरियड चाहिँ 1902 देखि 1933 सम्म है। यिनको जन्म चाहिँ 1874 असार 5 गते गोर्खाको बर्लाङ है। जन्म 1874 असार 5 गते। म तपाईँलाई यो इतिहास पढ्दै गर्दा यहाँहरूलाई भाइ बहिनीहरूलाई जानकारी गराउँछु। र धेरै जसो किताबमा चाहिँ के लेखेको हुन्छ अथवा पढाउने टिचरहरूले पनि सबै कुरा जान्ने हुँदैन कि। त्यही भएर धेरै जसो त यो साल मात्रै हुन्छ, महिना मात्रै हुन्छ, गते हुँदैन है। त्यसो हुनाले यहाँहरूले चाहिँ गतेसम्म जान्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ। र नेपालको राणा शासनको संस्थापक हो जङ्गबहादुर। यिनको वास्तविक नाम के रहेछ? वीरनरसिंह कुँवर। बाबुको नाम बालनरसिंह कुँवर, आमाको नाम गणेश कुमारी अथवा रक्षा कुमारी। कतिपय किताबमा, कोही किताबमा रक्षा कुमारी, कोहीमा गणेश कुमारी लेखेको छ। यो दुवै चाहिँ एउटै नाम हो है। रक्षा कुमारी र तपाईँको गणेश कुमारी भनेको चाहिँ एउटै नाम हो। र 1874 असार 5 गते गोर्खाको बर्लाङमा जङ्गबहादुरको के हो जन्म भयो है। अब यिनी कसरी राणा बने, कसरी प्रधानमन्त्री बने, कसरी यिनी शक्तिशाली व्यक्ति बने भन्ने सन्दर्भमा जानकारी गराउँदैछु। शाहवंशको कुरा गर्नुपर्दा नेपालको इतिहासमा राजा राजेन्द्रलाई चाहिँ एकदम असक्षम राजाको रूपमा चिनिन्छ है। राजा राजेन्द्रको कान्छी पत्नीको नाम चाहिँ राज्यलक्ष्मी थियो
र त्यतिखेर राजा राजेन्द्र चाहिँ वास्तवमा आफूले भन्दा पनि कान्छी श्रीमतीको अरन खटनमा चल्दथे। उनलाई साँच्चै भन्यो भने जोइटिङ्रे राजा भन्दा पनि हुन्छ है। त्यतिखेर को समयको कुरा गर्नुपर्दा राजा राजेन्द्रको छोराको नाम चाहिँ अथवा राजकुमारको नाम चाहिँ अथवा उत्तराधिकारी थियो सुरेन्द्र, जसलाई नेपाली त्यसमा बौला होइन राजकुमारको अथवा सन्की महाराजको रूपमा अथवा सन्की युवराजको रूपमा पनि चिनिन्छ गर्न सुरेन्द्रलाई है। अब म तपाईँलाई जानकारी गराउँछु। जङ्गबहादुर यस्ता व्यक्ति हुन्, भनिन्छ गडले अथवा भगवानले कुनै पनि व्यक्तिलाई कसैले गला दिया हुन्छ, कसैले कला दिया हुन्छ है। कला दिनलाई गला दिने, गला दिनलाई कला दिँदैन। तर जङ्गबहादुर यस्तो खालको व्यक्ति हुन्, गला पनि र कला पनि भएको व्यक्ति, असाध्यै नै चलाक व्यक्ति जङ्गबहादुर है। तर बेला बेलामा झडङ्ग रिसाउने हुनाले नै उनको मामले यिनलाई चाहिँ जङ्गै भनेर जङ्गै भएको हुन् होइन भने यिनी चाहिँ हर कुरामा एकदमै के थिए भन्दा एकदमै ट्यालेन्ट थिए, एकदमै चलाक थिए है। र एउटा जानकारी रहोस्, 14 वर्षको उमेरमा यिनले चाहिँ जान्नुपर्ने कुराहरू त्यतिखेर भाला चलाउन, पौडी खेल्न, बन्दुक खेल्न होइन, शिकार खेल्न आदि इत्यादिमा हर कुरामा पर्फेक्ट थिए। को भन्दा जङ्गबहादुर है। अन्ततः जङ्गबहादुर कसरी चाहिँ राजदरबारभित्र छिर्न पुगे भन्ने सन्दर्भमा हल्का म जानकारी गरेर आउँछु। यो जान्नै पर्ने हुन्छ, यो नजानिकन तपाईँ जङ्गबहादुर खासै तपाईँले त्यति जानकारी राख्न सक्नु हुँदैन। अन्ततः के भयो भन्नुला भने जङ्गबहादुरको भाग्य कसरी चम्कियो भन्ने सन्दर्भमा, हुन त यिनको बाबु त्यतिखेर रणबहादुर शाहको अङ्गरक्षक थिए, सुबेदार थिए होइन, नेपाल सैनिकको अथवा नेपाल आर्मीको। र उनी चाहिँ जता बाबु जान्छ उनी त्यतै गएर बसेका धेरै अनुभव थियो। जस्तो उनको बाबु बालेसीको बाद धनकुटामा पनि बसेका थिए, त्यसपछि तपाईँको तराईका विभिन्न जिल्लामा बसेका थिए होइन, जुम्लामा पनि बसेका धेरै अनुभव बटुलेका थिए क्या। त्यसो हुनाले जङ्गबहादुर बाटो टाटो हुनुको कारण चाहिँ यिनको बाबु जता बसेका थिए अथवा उनको बाबु जता जान्थे, उनको पल्टन जान्थ्यो त्यतैतिर पनि उनी जान्थे, त धेरै कुरा जानेका थिए। मैले भने नि 14 वर्ष उमेरमा जङ्गबहादुरले हर कुरा जानेथे। त्यतिखेर पौडी खेल्न, बन्दुक चलाउन, भाला होइन हान्न आदि सबै कुरामा पर्फेक्ट थिए है। र यिनको एउटा टर्निङ पोइन्ट चाहिँ कहाँनिर भयो भन्ने सन्दर्भमा यिनी चाहिँ 14 वर्ष उमेरमा तराईमा बाबुसम्म बाल्मीकि कुँवरसँग शिकार खेल्न जाँदा है, राजा राजेन्द्रसँग शिकार खेल्न जाँदा यिनको बाबुको साथमा शिकार खेल्न जाँदा यिनले जङ्गली हात्ती चाहिँ समाते। एउटा जानकारी होस्, संसारको सबैभन्दा खतरनाक जीव, डेन्जरस जीव नै जङ्गली हात्ती हो। त्यस्तो जङ्गली हात्तीलाई यिनले चाहिँ पक्रे। एउटा जानकारी होस्, कुनै बेला धुर्बे हात्ती एकातिर नेपाल एकातिर हुँदा पनि धुर्बे हात्तीलाई नेपालले पराजित गर्न नसकेको अवस्थामा होइन, त्यस्तो डेन्जर जीव जङ्गै एक्लैले समातेपछि ठुलो चर्चा पाए। साँच्चै भने त्यो कुराले भाइरल भयो नेपालभरि, भाइरल त नभनौँ, त्यतिखेर ठुलो चर्चा पाए त्यो कुराले। र त्यो तात्कालीन समयमा राजा को थिए भन्दा राजा राजेन्द्र थिए है। राजा राजेन्द्रलाई चाहिँ तपाईँको दुईटा कुराले एकदम विचलित बनाइरहेको थियो। एउटा कुरा हो उनको छोरा उत्तराधिकारी भनौँ न राजकुमार सुरेन्द्र, तलाई नसक्नु व्यक्ति सन्की महाराज, जे भन्यो जे नै वस्तु चाहिँ उसको अगाडि चाहिँ पुर्याइदिनु पर्ने। जस्तो उसलाई आँप खान मन लाग्यो भने आफै पुर्याइदिने, सुन्तला खान मन लाग्यो भने सुन्तला, अथवा उसले जे भन्यो त्यति कुरा पुर्याइदिनु, त्यस्तो खालको सन्की युवराज थिए सुरेन्द्र। त्यो कुराबाट एकदम विचलित थिए राजा राजेन्द्र। अर्को चाहिँ उनी आफै भन्दा पनि उनको कान्छी महारानीद्वारा चाहिँ शासन सञ्चालित थियो। अनि र त्यतिखेर चाहिँ एउटा कुरा के थियो भन्नलाई भने राजा राजेन्द्रको खासै त्यसको उनको चाहिँ मूल्य थिएन कि होइन, राजा राजेन्द्र खासै त्यस्तो अस्तित्व थिएन। अनि त्यसो हुनाले त्यस्तो अवस्थामा चाहिँ राजा राजेन्द्रलाई चाहिँ के लाग्यो भन्नलाई भने यस्तो एकदमै चलाक मान्छे होइन, एकदमै साहसी व्यक्तिलाई यदि मेरो छोरोको एडिसी अथवा अङ्गरक्षक बनायो भने चाहिँ मेरो छोरोले जे भन्छ त्यो चाहिँ फरमाइस पुरा गरिदिन सक्ने एकमात्र मान्छे चाहिँ जङ्गबहादुर हो भन्ठानेर राजा राजेन्द्रले जङ्गबहादुरलाई के गरे भन्दा चाहिँ सुबेदारको पद दिएर चाहिँ दरबारमा के गयो भित्र्याए। वास्तवमा जङ्गबहादुरको टर्निङ पोइन्ट भनेको यही हो। अन्ततः जङ्गबहादुर दरबारभित्र प्रवेश गरिसकेपछि उसले 6-7 महिनामा धेरै कुरा जाने। उतै निकै चलाक थिए, को मान्छेसँग सम्पर्क गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्न, कसलाई साथ दिनुपर्छ, साथ दिनु पर्दैन, कोसँग सङ्गत गर्दा राम्रो हुन्छ भन्ने कुरा जानिसकेका थिए। अन्ततः उनी यतिसम्म बाठा थिए कि केही समयपछि आफ्ना भाइहरूले पनि, जङ्गबहादुरका 6 जना भाइहरू थिए, ती भाइहरूलाई पनि उनले चाहिँ दरबारभित्र प्रवेश गराए है। त्यसपछि त्यतिखेर के थियो भन्नलाई नै राजा राजेन्द्र एउटा असाध्यै खड्केको कुरा चाहिँ जहिले पनि उनको कान्छी महारानीबाट शासन सत्ता चलाएको थियो वास्तवमा भनेर हामी भनिसक्यौँ। अनि राज्य लक्ष्मीले चाहिँ राजा राजेन्द्रलाई के भन्थ्यो भने जहिले पनि त्यतिखेरको एकदम जल्दा बल्दाका सैनिक अधिकृत जसको नाम हो गगन सिंह खवास,
जो चाहिँ राज्यलक्ष्मीको विशेष सम्बन्ध थियो। साँच्चै भन्यो भने प्रेमी थियो भन्दा पनि केही फरक पर्दैन है। राज्यलक्ष्मीले चाहिँ प्रेमी, आफ्नो प्रेमी नै भनौँ, गगनसिंह खवासलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, नभए आर्मीको सबैभन्दा ठुलो चिफ बनाउनुपर्छ भनेर जहिले पनि उनलाई चाहिँ साह्रै नै उनै गर्थे होइन, बढुवा दिन्थे। यो कुराले साह्रै विचलित थिए र आफ्नो अब पत्नीको अब प्रेमीलाई प्रधानमन्त्री दिने अथवा सैनिकको ठुलो पदवी दिने कुरो त आउँदैन थिए। अन्ततः के भयो भन्नुला भने जङ्गबहादुरलाई परिचालन गरेर राजा राजेन्द्रले गगनसिंह खवासको चाहिँ हत्या गराइदिए भन्न त इतिहासमा लालझाले भनेको छ। वास्तवमा भनियो भने जङ्गेकै त्यो ग्रान्ड डिजाइनमा चाहिँ गगनसिंह खवासको चाहिँ हत्या भएको हो। अन्ततः हत्या भइसकेपछि उनको प्रेमिका त रडचण्डी हुने भई। अन्ततः राज्यलक्ष्मीले यो हुनेवाला नेपालको प्रधानमन्त्री अथवा शक्तिशाली यस्तो व्यक्तिलाई कसले मार्यो, तत्काल छानबिन गर्नुपर्छ भनेर आवाज उठाइन् र हनुमान ढोकाको सबभन्दा ठुलो हल है, जसलाई के भनिन्छ कोत, त्यसमा चाहिँ छलफल भयो। कसले मारे, कसले मारेको हो भन्ने विषयमा छलफल हुँदै जाँदा होइन, बस हुँदै जाँदा अन्ततः काटा मारामारको स्थिति भयो। र त्यसपछि जङ्गले के गरे भन्दा जङ्गले त के थियो भन्नु होला भने त्यतिखेर आफ्नो भाइहरू पनि प्रवेश गराइसकेका थिए दरबारमा। अन्ततः होइन, उनका थुप्रै आफन्त बनाइसकेका थिए। अन्ततः जङ्गेद्वारा तपाईँ 42 जना मारेको माध्यममा अधिकांशलाई जङ्गले छप्काए है, जङ्गेको भाइहरू मिलेर छप्काए। र त्यही काण्डपछि जङ्गबहादुर नेपालको प्रधानमन्त्री बने। कहिले भन्दा 1903 असोज 2 गते, जसलाई नेपाली इतिहासमा के नामले चिनिन्छ भन्दा कोत पर्व भनेको राणा शासनको सुरुवातै वास्तवमा कोत पर्वबाट भयो है। भनेको 1903 असोज 2 गते नेपालमा कोत पर्व भएर अन्ततः राजा राजेन्द्रले जङ्गबहादुरलाई नेपालको प्रधानमन्त्री दिन के बाध्य भए। अब हामीलाई सोध्न सक्छ नेपालमा कोत पर्व कहिले भएको थियो भन्दा 1903 असोज कति गते, 2 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को थिए भन्दा फतेजङ शाह थिए है। अन्त फतेजङ शाह पनि त्यही कोत पर्वमा मुला काटिए। अन्ततः के भयो, प्रधानमन्त्रीको खाली भयो। अन्ततः राजा राजेन्द्रले दबावमूलक जङ्गबहादुरलाई नेपालको प्रधानमन्त्री बनाउन के हो विवश भए। त्यसपछि जङ्गबहादुर के हो शक्तिशाली हुँदै गए। र एउटा जानकारी रहोस्, त्यतिखेरसम्म है, जस्तो नेपालको इतिहासमा कोत पर्वको कुरा गर्नु पर्दाखेरि प्रधानमन्त्री को थिए भन्दा फतेजङ शाह थिए। कहिले भएको थियो कोत पर्व भन्दा 1903 असोज कति गते, 2 गते है। र सबैभन्दा पहिला मारिने व्यक्ति को थिए भनेर सोधिन सक्छ। ऐमान सिंह बस्नेत सबैभन्दा पहिला 42 जना मारेको मध्येमा सबैभन्दा पहिलो काटिने मारिने व्यक्ति को थिए भन्दा चाहिँ ऐमान सिंह बस्नेत थिए। कुन बार भएको थियो भनेर सोध्न सक्छ। शनिबार भएको थियो कोत पर्व है। र कोत पर्वपछि बल्ल जङ्गबहादुर के भयो नेपालको प्रधानमन्त्री बनेर दिनानुदिन शक्तिशाली हुँदै गए। र एउटा रोचक कुरा के छ भन्दा कोत पर्वको मारेन कसरी भनिन्छ भन्दा राज्यलक्ष्मी भने हामी सबैलाई थाहा छ। तर एउटा ठुलो सत्य चाहिँ के हो भने त्यो कोत पर्व घटाउन अथवा गगनसिंह खवासलाई मार्न जङ्गबहादुरको ठुलो हात छ भन्ने कुरा चाहिँ पटक्कै थाहा थिएन कसलाई भन्दा चाहिँ राज्यलक्ष्मीलाई थाहा थिएन। अन्ततः उनले चाहिँ के भने भन्दा राज्यलक्ष्मीको छोरोको नाम चाहिँ रणेन्द्र हेर्नुहोस्। अनि उसले के भने जङ्गबहादुर दिनानुदिन चाहिँ शक्तिशाली हुँदै गए, यदि मैले जङ्गबहादुरसँग मिलेर राजा के अरे युवराज सुरेन्द्रलाई मारे भने मेरो छोरो रणेन्द्रलाई प्रधानमन्त्री बनाउन सक्छु भनेर के गरे भन्दा राज्यलक्ष्मीले जङ्गबहादुरसँग खुसामती गरे अथवा मिलोमतो गर्ने चाहिँ अब कुरो अघि बढाए। तर जङ्गले चाहिँ मानेनन् है। त्योभन्दा अगाडि तपाईँलाई एउटा सानो एउटा कुरा भन्न चाहन्छु। जङ्गबहादुर साह्रै बाठो थिए र त्यतिखेर को थिए महारानी भन्दा राज्यलक्ष्मी थिए। त्यो राज्यलक्ष्मीको मुख्य तपाईँको जुन भनौँ न काम गर्ने महिला अथवा उनको एक खालको नोकरनी भन्नुहोस्, सेविका चाहिँ को थियो भन्दा चाहिँ तपाईँको पुतली मैया भन्ने थिए। अनि जङ्गले के सोचे भने पुतली मैयासँग मैले यदि होइन साँठगाँठ गरेँ भने अथवा मेरो प्रेमिका बनाउन मैले मेरो आफ्नो प्रेमिका बनाउन सकेँ भने चाहिँ मैले मेरो चाहिँ जे पनि प्रगति हुनसक्छ भन्ठानेर पुतली मैयालाई चाहिँ जुन मेन सुसारे राज्यलक्ष्मीको मेन सुसारे पुतली मैयालाई चाहिँ उसले आफ्नो प्रेमिका जस्तो बनाएको थिए कि है। त्यसो हुनाले उसको प्रेमिकाबाट चाहिँ जङ्गबहादुरले धेरै कुरा जानिसकेको थिए राज्यलक्ष्मीले। अन्ततः जब जङ्गेसँग मिल्ने उसले प्रस्ताव राखे नि राज्यलक्ष्मीले, अनि जङ्गबहादुरले अस्वीकार गर्दै त्यसपछि उनीहरूको दुश्मनी बढ्दै गएर अन्ततः के भयो भन्दा चाहिँ जङ्गबहादुरलाई मार्ने चाहिँ राज्यलक्ष्मीले षड्यन्त्र गरिन् है, षड्यन्त्र गरिन्। अनि पछि उनले चाहिँ जङ्गबहादुरको बारेमा नेगेटिभ कुरा खोज्दै जाँदा के बुझे भन्दा आफ्नो प्रेमी गगनसिंह खवासलाई मार्ने मुख्य अभियुक्त जङ्गबहादुर हो भन्ने बल्ल बुझिसकेपछि राज्यलक्ष्मीले जङ्गबहादुरलाई मार्ने षड्यन्त्र चाहिँ गरिन्। अब एउटा जानकारी होस्, जङ्गबहादुरमा दुईटा कुराको कमजोरी थियो।
एउटा कमजोरी हो उनी खानपानमा असाध्यै नै शौखिन र अर्को चाहिँ स्त्री कमजोरी थियो है। साँच्चै भने स्त्री लम्पटी थियो भन्दा पनि हुन्छ, यो दुईटाको कमजोरी थियो। त्यसो हुनाले राज्यलक्ष्मीले के गरे भन्दा दिनानुदिन त उनको सबै जना नै जङ्गेको साथमा थियो है, सम्पूर्ण शक्ति नै दिनानुदिन शक्तिशाली हुँदै गएको थियो जङ्गबहादुर है। जङ्गबहादुरलाई मार्ने कल्पना पनि गर्न सकिन्थेन, तर उनी दुश्मनी मोलेर राज्यलक्ष्मीले के भने अब यो जङ्गलाई मार्यो भने बल्ल अनि म अघि बढ्न सक्छु भनेर जङ्गलाई मार्ने षड्यन्त्र गरिन्। कसले भन्दा राज्यलक्ष्मीले। यसरी जङ्गबहादुरलाई मार्न रचेको षड्यन्त्र अथवा षड्यन्त्रलाई के भनिन्छ भन्दा नेपाली इतिहासमा धेरैलाई थाहा होला भण्डारखाल पर्व। भण्डारखालको अर्थ हो पिकनिक अथवा वनभोज है, ठुलो वनभोज। अहिले मैले भने जङ्गबहादुरको दुईटा कमजोरी थियो, एउटा स्त्री प्रति कमजोरी, अर्को चाहिँ खानामा सौख अथवा खानपिनमा एकदमै कमजोरी थियो। त्यही भएर उनले यस्तो खानपिन गर्ने भनेपछि जङ्गबहादुर अग्रसर हुन्थे, अन्ततः ठुलो पिकनिक वनभोज आयोजना गर्ने र यसले मन परेको खानामा सुटुक्क पोइजन हालेर यिनलाई चाहिँ नाइस टु मिट गराउने अथवा मारिदिने भनेर आफ्नो षड्यन्त्र बनाइन्। कसले भन्दा राज्यलक्ष्मीले। अन्ततः त्यो षड्यन्त्र गर्ने दिन पनि नजिक आउँदै गयो है, नजिक आउँदै गयो। तर के भयो भन्दा एउटा कुरा जानकारी होस्, महिलाहरूमा यो भन्छ नि यो हाड हुँदैन भन्छ नि है, अथवा महिलाहरूमा बुल्ली के अरे अडिँदैन भन्छ नि है। जब चाहिँ तपाईँको राज्यलक्ष्मीलाई चाहिँ त्यो नजिक आयो नि त पिकनिक गर्ने स्थान वनभोज गर्ने दिन नजिक आएपछि कसलाई भनौँ भने उकुस मुकुस भयो। उनको सबैभन्दा नजिक को थिए भन्दा आफ्नो मनको कुरा सेयर गरेको थियो भने उनकै सेविका को थियो, सेवा सुश्रा गर्ने चाहिँ त्यही पुतली मैया थिइन्। अनि उनले राज्यलक्ष्मीले के भन्यो भने पुतली मैयालाई हेर कान्छी, धेरै दिनदेखि मलाई एउटा कुराले एकदम उकुस मुकुस भइरहेछ, भनौँ कि नभनौँ, भनेको नभने भन्ने अवस्था भइरहेछ, त सुन्न चाहन्छस् भनेर भने सुन्न चाहन्छु भने सुन्न त सुन्नेस् है। तर के भने यो कुरा यदि जङ्गलले थाहा पायो भने यो संसारमा त पनि छैन म पनि छैन, कसैले भन्नुहुन्न, तँलाई चाहिँ आफन्त जस्तो लाएर मात्रै भनेको हुँ अथवा भन्न चाहेको भने के हो महारानी भन्नुहोस्, म कसैले भन्दिनँ भनेपछि उसले के भने यो भण्डारखाल पर्व यो पिकनिक भने वास्तवमा के पनि होइन, जङ्गललाई मार्ने षड्यन्त्र हो। र यो चाहिँ पशुपति नजिक चाहिँ ठुलो जुन सिपलमा एउटा चौर छ त्यहाँ चाहिँ ठुलो वनभोज आयोजना गर्ने, त्यही वनभोजमा चाहिँ एउटा मिठो खानेकुरामा जङ्गलले मनपर्ने मिठो खानेकुरामा पोइजन हालेर जङ्गललाई सिद्ध्याउने खेल हो, वास्तव केही पनि होइन भनेर आफ्नो सुसारेलाई भनिन्। आफ्नो मेन सुसारे अथवा पुतली मैयालाई एउटा जानकारी होस्, यो जुन पुतली सडक छ नि हो त्यही जङ्गेको प्रेमीका पुतली सडक के अरे पुतली मैयाको नाउँबाट नामकरण भएको यो नि जानकारी रहन्छ है। अनि त्यसपछि त जब पुतली मैयाले त्यो कुरा थाहा पाइन् भनिसकेपछि त अब आफ्नो प्रेमीलाई नभन्ने त कुरो भएन। तैपनि त्यतिखेर चाहिँ अब राज्यलक्ष्मी र जङ्गे चाहिँ एक अर्काको एकदम परम शत्रु भएको हुनाले भेटघाट हुन पाउँदैन। अन्ततः पुतली मैयाले जङ्गबहादुरलाई सिधै भेट्न सकिन्थेन त्यतिखेर है। अन्ततः यो जङ्गबहादुरको बिहान र बेलुका पूजा गर्ने एकजना ब्राह्मण हुनुहुन्थ्यो है, एकजना पण्डित हुनुहुन्थ्यो र उनकै मार्फत चाहिँ पुतली मैयाले त्यो कुरा चाहिँ जङ्गलाई भन्न लगाइन् होइन। वास्तवमा यो पिकनिक सिक्निक केही पनि होइन, यो तपाईँ यो मर्न पनि सक्नुहुन्छ, त्यो त सचेत हुनु होला भनेर यसरी आफ्नो पुजारी मात्र जङ्गले आफ्नो त्यो कुराको बारेमा चाल पाएर अन्ततः के गरे भन्दा जङ्गबहादुरले पिकनिक आउने दिन भन्दा अगाडि झन् अरूलाई उचाले है, म अझै पिकनिकमा सोकिन्छु, यो गरेको एकदम राम्रो हो र म प्रधानमन्त्रीको तर्फबाट के कति सहयोग र साथ चाहिन्छ म पूर्ण रूपमा सहयोग गर्न चाहन्छु भनेर अझ त्यो कुरालाई उचाले है। त्यो जुन वनभोज भण्डारखाल पर्वलाई अथवा वनभोज गर्ने पिकनिक गर्ने जुन कार्यक्रम अझ उनले एकदमै सभ्य र भव्य तरिकाले बनाउनु पर्छ भन्ने भित्रभित्र उचाले है, उचाले र अन्ततः उसलाई चाहिँ राम्ररी थाहा थियो यो मलाई मार्ने षड्यन्त्र हो भनेर उनले के गरे भन्दा आफ्नो मतियारलाई चाहिँ आफ्नो फेभरवाला सैनिकहरूलाई त्यो पिकनिक हुनुभन्दा अगाडि चाहिँ हात हतियार लिएर जानुपर्छ भनेर सुझाए होइन। अन्ततः जब पिकनिक भन्ने दिन आयो त्यसपछि के भयो भन्दा जङ्गबहादुरले पिकनिकको दिन चाहिँ आफ्नो विरोधी जतिलाई एकदमै पुरै होइन चेक गरेर गए, निशस्त्र जान पठाए, तर आफ्नो मान्छेलाई भने उसले चाहिँ भित्रै हात हतियार लुकाएर लगेका थिए। अन्ततः जब सबैजना जम्मा भइसकेपछि जङ्गले चाहिँ कहाँको पिकनिक हुन्थ्यो अनि सरासर उनले के गरे भन्दा आफ्नो शत्रुलाई मुलाकाटी चाहिँ काटे त्यही काण्डलाई भन्छ भण्डारखाल पर्व है। भनेको जङ्गबहादुरलाई मार्न रचेको काण्डको नाम के हो भन्दा भण्डारखाल पर्व भनेर चिनिन्छ है। जङ्गबहादुरलाई मार्न रचेको नाम के हो भण्डारखाल पर्व भनेर चिनिन्छ होइन। यो कहिले भएको थियो भन्दा 1903 कार्तिक 12 गते भएको थियो है। त्यसपछि झन् जङ्गबहादुर के हो एकदम सर्वे सक्रिय भयो। म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु। यसरी जङ्गबहादुर शक्तिशाली हुँदै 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 गइसकेपछि त्यतिखेर को थियो राजा राजेन्द्र थियो। तर राजा राजेन्द्र भन्दा पनि शक्तिशाली को थियो भन्दा राज्यलक्ष्मी
पनि दिएन। अन्ततः त्यसै सन्दर्भमा एउटा के भयो भन्दा राजा राजेन्द्रले अब जङ्गबहादुर एकदम शक्तिशाली हुँदै गयो, कुनै दिन चाहिँ मलाई पनि मारेर यो नेपालको राजा हुनु मेरो मान्दैन भनेर उनी चाहिँ भारततिर गए है। र कुनै त्यस्तो मौका ताक परेर जङ्गलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्नेको मौका चाहिँ उनी चाहिँ प्रतीक्षामा बसिरहे। र के भयो भन्नलाई भने त्यसै समय ताक चाहिँ भण्डारखाल पछि भनौँ न, भण्डारखाल पछि कोत परेपछि जङ्गबहादुर के भयो, नेपालको सरिसभा प्रधानमन्त्री भयो। भण्डारखाल परेपछि त जम्मै शत्रुलाई जति जम्मै आफ्नो शत्रुलाई सबैलाई टुक्रा टुक्रा पारिसकेपछि मारिसकेपछि त झन् नेपालको एकदम शक्तिशाली व्यक्ति भए। अन्ततः के भयो भन्नलाई भने त्यसपछि त्यो भण्डारखाल परेपछि राजा राजेन्द्र पनि म जङ्गीको हातबाट कुनै पनि बेलामा मर्न सक्छु भनेर उनी भारततिर लागे र यसको कुनै दिन चाहिँ कमी कमजोरी फेला पारेर यसलाई पनि जेलमा हाल्नुपर्छ लागेको। अन्ततः के भयो झन् ठ्याक्कै एक दिन जङ्गबहादुर समातेर जेलमा हाल्नुपर्छ भन्ने सन्दर्भमा होइन त्यो षड्यन्त्र गरेको बेलामा झन् ऊ आफै नै के भयो भन्दा चाहिँ जङ्गेद्वारा राजा राजेन्द्र जेलमा जानु पर्यो। त्यही काण्डलाई नेपाली इतिहासमा अलौ पर्व भन्छ है। जङ्गबहादुरले वीरगञ्ज नजिक अलौ भन्ने ठाउँमा होइन जुन राजा राजेन्द्रलाई समातेर जेलमा हालेको काण्डले भन्छ अलौ पर्व। र अलौ पर्व कहिले भएको थियो भन्दा 1904 श्रावण 22 गते। यो काण्डलाई नेपालको इतिहासमा तपाईँको वाटरलू काण्ड नामले पनि चिनिन्छ है। यो वाटरलू काण्ड भनेको के हो भन्दा फ्रान्सको कुनै बेला सर्वशक्ति व्यक्ति नेपोलियन बोनापार्ट चाहिँ संसार जित्छु भन्दै हिँडेको थियो, तर ऊ 1815 मा वाटरलूको युद्धमा चाहिँ पराजित भएको थियो कि अन्ततः जेलमै बसेर उनको 1821 5 मेमा के अरे नेपोलियनको बोनापार्टको जेलमै हत्या भएको थियो होइन, जेलमै निधन भएको थियो। यसरी नेपोलियन पराजित जुन भयो नि संसार जित्छु भनेर हिँडेको मान्छे 1815 मा चाहिँ यो नेपोलियन बोनापार्ट चाहिँ वाटरलू युद्धमा चाहिँ पराजित भएर जेलमा कैदी हुनु परेको अवस्थालाई वाटरलू भन्ने जस्तै यो नेपालको अलौ पर्वलाई के भनिन्छ भन्दा वाटरलू काण्ड भनेर चिनिन्छ। भनेको राजा राजेन्द्र जङ्गबहादुरलाई समातेर थुन्छ भन्दा ऊ आफै नै कैदी हुनु परेको जुन घटनालाई नेपाली इतिहासमा अलौ पर्व भन्ने चिनिन्छ। कहिले भएको थियो अलौ पर्व भन्दा 1904 साउन कति गते 22 गते है। त्यसपछि झन् जङ्गबहादुर एकदमै सर्वशक्तिमान हुँदै हुँदै गए। अन्ततः त्यतिखेर अहिले अमेरिकाको अहिले चाहिँ विश्वको एकदमै शक्तिशाली व्यक्ति अमेरिकाको डोनाल्ड ट्रम्प भने जस्तै त्यतिखेर विश्वकै एकदम शक्तिशाली व्यक्ति चाहिँ बेलायतको महारानी भिक्टोरिया थिए। फेरि नेपाल र बेलायतको सम्बन्ध त त्यतिखेर हाम्रो दौत्य सम्बन्ध भइसकेको थियो। अन्ततः बेलायतको महारानी भिक्टोरियाले पनि जङ्गीको बारेमा धेरै चर्चा परिचर्चा सुनिन् र एउटा दन्त्य कथाको लोकनायक जस्तै ठानिन्। रानी भिक्टोरियाले पनि उसलाई पनि भेट्ने इच्छा भयो। अन्ततः रानी भिक्टोरियाले जङ्गबहादुरलाई के गरे भन्दा त यदि बेलायत भ्रमण गर्ने इच्छा छ भने आउन सक्छस् भनिसकेपछि जङ्गबहादुर विक्रम सम्वत 1906 देखि 7 सम्म 1 वर्ष बेलायत भ्रमण गरे। अथवा विदेश भ्रमण गर्ने सबैभन्दा पहिलो नेपालको प्रधानमन्त्री को भन्दा जङ्गबहादुर हुन्। उनी 1906 देखि 1907 सम्म चाहिँ बेलायत भ्रमण गरेका थिए है। र बेलायत भ्रमण गर्न गएर र त्यतिखेर नेपालको कायम प्रधानमन्त्री को थिए भन्दा बमबहादुर राणा थिए। अथवा बमबहादुर राणालाई नेपालको माइला प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ। जङ्गबहादुरको माइला भाइ भएको हुनाले यसलाई चाहिँ उनलाई चाहिँ नेपालको इतिहासमा राणाकालको इतिहासमा माइला प्राइम मिनिस्टर भनेर चिनिन्छ। अन्ततः 1907 देखि 1907 सम्म जङ्गबहादुर बेलायतको भ्रमणमा गए है। र एउटा जानकारी रहोस्, साँच्चै भन्यो भने जङ्गबहादुर बेलायत भ्रमण गइसकेपछि नेपालमा आधुनिक सुरुवात भएको भन्दा पनि फरक पर्दैन। हुन चाहिँ नेपालको आधुनिक इतिहास 1825 अथवा पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेको अथवा कान्तिपुर जितिसकेको युगलाई मानिन्छ। तथापि साँच्चै भन्यो भने नेपालको खाँटी कुरा गर्ने हो भने नेपालको आधुनिकता चाहिँ जङ्गबहादुर बेलायत भ्रमण गरेर नेपाल फर्किसकेको युगलाई चाहिँ नेपालमा चाहिँ आधुनिकता सुरुवात भयो भन्दा फरक परेन है। जङ्गबहादुर बेलायत भ्रमणमा गए 1906 देखि 7 सम्म है। एकदमै है जङ्गबहादुर साह्रै बाटोघाटो मान्छे। अनि बेलायत भ्रमण जाँदा थुप्रै मान्छे है, साँच्चै भने 40-42 जना मान्छेहरू लिएर गए। तपाईँको साथमा चाहिँ आफूलाई बाहिरको खानेकुरा खान्थेन, दाल चामल यतिसम्म कि दुध दिने गाई पनि यतैबाट बोकेर लगेका जङ्गबहादुर है। त्यसपछि जङ्गबहादुर पुगे। फेरि एउटा कुरा जानकारी, त्यतिखेर अब हवाई जहाजमा जान्थेन, पानी जहाजमा जाँदाखेरि इन्डियामा जानै 5-7 दिन लाग्यो होइन, जाने 3 महिना आउने 3 महिना हो। वास्तवमा साँच्चै भन्यो भने जङ्गबहादुरको बेलायत भ्रमण चाहिँ बेलायत भ्रमणमा जाँदा उनी नजिक फ्रान्स पनि भ्रमण गरेका थिए। बेलायत भ्रमण चाहिँ 90 दिन, फ्रान्सको भ्रमण चाहिँ 40 दिन हो है। तर बाटोमा आउन जान चाहिँ यो जानै 30-35 दिन, आउने 30-35 दिन चाहिँ लाग्यो होइन। साँच्चै भन्यो भने जङ्गबहादुर बेलायत भ्रमणमा बेलायत चाहिँ
90 दिन बसेको र 40 दिन चाहिँ फ्रान्स भ्रमण चाहिँ गरेका हुन् है। त्यसपछि जङ्गबहादुरको बारेमा चाहिँ संसारमा अनौठो अनौठो एउटै दन्ती कथाको लोकनायक जस्तो एकदमै होइन धेरै कुरा सुनेका थिए। र त्यतिखेर मैले भने नि अहिलेको सर्वशक्तिमान के भन्छ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भने जस्तै तत्कालीन समयमा बेलायतका महारानी भिक्टोरिया थियो। र एउटै जानकारी हो, संसारमा भिक्टोरिया जस्तो शक्तिशाली महारानी अहिलेसम्म कोही पनि हुन सकेको छैन है। त्यस्तोको निमन्त्रणामा चाहिँ जङ्गबहादुर बेलायत पुगे 1906 देखि 7 1 वर्ष है। जङ्गबहादुरको भव्य स्वागत भयो त्यहाँ है बेलायतमा। र एउटा जानकारी होस्, जङ्गबहादुरको जस्तो जुन रवाफिलो भ्रमण अहिलेसम्म कुनै राजा महाराजा राष्ट्रपति प्रधानमन्त्री पनि बेलायत भ्रमण गरेका छैन है। अनि जङ्गबहादुर कस्तो थियो भन्नु होला भने एकदमै दूरदर्शी प्रधानमन्त्री थियो भन्दा पनि फरक परेन। र एकदमै जाँदाखेरि तपाईँको आफ्नो नजिकका मान्छे भन्दा पनि हरेक क्षेत्रको विशेषज्ञलाई ल्याएका थिए। कोही इतिहासको क्षेत्रको, संस्कृतको क्षेत्रको होइन, अथवा ज्योतिष क्षेत्रको, भूगोलको क्षेत्रको यस्ता व्यक्तिले लिएर गएका थिए। र उनी चाहिँ यस्तो गरेर छाती फुल्याएर अगाडि हिँड्थे, पछि पछि चाहिँ उनका त्यो विज्ञहरू हिँड्थे है। भव्य स्वागत भयो। त्यसपछि उसले जिल्ल परेर बेलायतीहरू है अघि अघि तपाईँको उनी हिँड्ने, पछि पछि चाहिँ 24 घन्टा चाहिँ उनका विशेषज्ञ हिँड्ने। बेलायतीहरू छक्क परेछ, अगाडि अगाडि कुखुराकोमा, पछि पछि कुखुराको चल्ला जस्तो छक्क परेछ। त्यसै त जङ्गबहादुरको बारेमा धेरै कुरा सुनेर छक्क परेको बेलायतीहरू उनको त्यो रवैया देख्दा छक्क परेछ है। एउटा जानकारी रहोस्, त्यो जङ्गबहादुरलाई 1906 मा बेलायतमा स्वागत गर्दाखेरि एउटा राम्री अङ्ग्रेजी युवती पनि उनलाई स्वागत गर्न आएका थिए है। मैले भने जङ्गबहादुरको दुईटा कमजोरी थियो, एउटा खानपिन, अर्को स्त्रीप्रतिको कमजोरी। त्यसपछि त्यो बेला त्यो स्वागत समारोह सकिसकेपछि जङ्गबहादुरले त्यो भनेछन् राज दरबारका उहरूलाई भनौँ न, त्यो आयोजक मण्डललाई, यो असाध्यै राम्री यो अङ्ग्रेजी युवती को हुन्, यो दरबारभित्र हो कि बाहिरको हो भनेर सोद्धाखेरि यो बाहिरको हो, दरबारभित्रको होइन भनेपछि उसले के भने जङ्गबहादुरले यो युवतीलाई म बेलायतमा रहन्जेल चाहिँ म राख्छु, कति पैसा चाहिन्छ भनेर आएको। त्यो जमानामा 2 लाख स्टर्लिङ पाउन्ड तिरेर आफ्नो रखौटी जस्तै जङ्गबहादुरले बनाएको थियो भनेपछि बेलायतीहरू छक्क परेछ। होइन यो नेपाल भने जस्तो नेपाल हामीभन्दा पनि धेरै धनी छ कि हो, एउटा युवतीलाई यति पैसा खर्च गर्न सक्छ भनेर जङ्गबहादुर को बारेमा बेलायतीहरूले त्यसो भनेका थिए है। र यो चाहिँ कुनै किंवदन्ती कुरा होइन, यो चाहिँ एकदमै खाँटी कुरा हो। र त्यो युवतीको नाम थियो तपाईँको लाउरा बेल भन्ने युवतीलाई जङ्गबहादुरले बेलायतको भ्रमण जाँदा आफ्नो रखौडी जति बनाएका थिए 2 लाख स्टर्लिङ पाउन्ड तिरेर है। यस्ता कुरा थुप्रै किंवदन्ती पाइन्छ। र जङ्गबहादुरले के त्यसपछि जङ्गबहादुर बेलायत भ्रमण फर्केर आयो। अब हामीलाई प्रश्न सोध्न सक्छ तपाईँहरूलाई, जङ्गबहादुर बेलायत भ्रमण जाँदा अन्य कुन 2 देशको पनि भ्रमण गरेका थिए भन्दा एउटा फ्रान्स, एउटा चाहिँ इजिप्ट है। त्यसपछि मैले भने नि त्यसपछि बेलायत नजिकैको फ्रान्सको पनि 40 दिन चाहिँ भ्रमण गरेका थिए जङ्गबहादुरले। त्यसपछि फर्कँदाखेरि चाहिँ पानीजामा फर्कँदाखेरि मिस्र अथवा इजिप्ट भएर फर्केर आएका थिए को भन्दा जङ्गबहादुर है। अब जङ्गबहादुरले बेलायत भ्रमण गरिसकेपछि के सुधार ल्याए? थुप्रै सुधार ल्याए। मैले भने साँच्चै भने नेपालमा आधुनिक काल सुरुवात भएकै वास्तवमा जङ्गबहादुरको बेला गर्नुपर्छ। जङ्गबहादुरको कुरा गर्नुपर्दा जङ्गबहादुर बेलायतबाट फर्केपछि आफ्नो भव्य दरबार बनाए। अब हामीलाई सोध्न सक्छ जङ्गबहादुर बस्ने दरबारको नाम के भन्दा थापाथली दरबार है, जुन अहिले तपाईँहरू जुन पढ्दै हुनुहुन्छ नि त्यही नजिक भनौँ न, त्यो अहिले राष्ट्र ब्याङ्क छ नि हो, राष्ट्र ब्याङ्कको जुन तपाईँहरूको ठ्याक्कै अपोजिट यो डिक्यानको अपोजिट जुन राष्ट्र ब्याङ्क छ हो, त्यहीँनिर चाहिँ थापाथलीमा चाहिँ जङ्गबहादुरको दरबार थियो। हामीलाई सोध्न सक्छ जङ्गबहादुरले आफ्नो बस्नको लागि बनाएको दरबारको नाम थियो थापाथली दरबार है। त्यो पनि भव्य रूपमा बनाए। र नेपालमा कोट लाउने सबैभन्दा पहिलो व्यक्ति नै जङ्गबहादुर हो। नेपालमा कोट प्यान्ट लाउने पहिलो व्यक्ति नै जङ्गबहादुर हो है। उताबाट धेरै कुरा सोच गरेर ल्याए जङ्गबहादुरले। जस्तो नेपालमा प्रेस ल्याउने, गिद्धे प्रेस ल्याउने है, 1809 मा उनले गिद्धे प्रेस ल्याए पनि उनी नै हुन्। नेपालमा एकदम जर्सी गाई जसको साँडे ल्याउने व्यक्ति नै जङ्गबहादुर। धेरै कुरा सुधार गरे। र एउटा जानकारी होस्, त्यो बेलायत भ्रमणमा जाँदा जङ्गबहादुरलाई एउटा खट्केको कुरा के रहेछ भनेर एउटा तपाईँलाई जानकारी रमाइलो एउटा कहानी छ। जङ्गबहादुर बेलायत भ्रमण गएपछि उनलाई त्यस्तो भव्य एउटा रात्रि भोज पनि दियो हो। रात्रि भोज दिएपछि र एउटा जानकारी रहोस्, जङ्गबहादुर वास्तवमा चाहिँ फेरि के हुन्, अनपढ व्यक्ति हुन् है, ल्याप्चे भन्छ नि, अनपढ व्यक्ति हुन्। उनलाई न अङ्ग्रेजी बोल्न आउँथ्यो न आदि कुरा आउँथ्यो, तर एकदमै समय र परिस्थिति ख्याल राखेर साह्रै दूरदर्शी थिए, एकदमै बाटाटाटा थिए है। त्यो रात्रि भोजमा चाहिँ त्यो बेलामा बेलायतको एकदम चर्चित गीतहरू बजाइयो एकदम है। त्यसपछि त्यो जुन रात्रि भोजमा जङ्गबहादुर चाहिँ परिस्थिति अनुसार आफूलाई चलाउन सक्थे कि रात्रि भोजमा एकदम झुमेर नाचे अङ्ग्रेज उहरू अधिकृतहरू होइन, हाकिमहरू। त्यसपछि जङ्गबहादुर त्यही पनि त्यो जङ्गबहादुर पनि बुझे पनि नबुझे पनि तपाईँको त्यो सङ्गीतमा मजाले झुमेर
गरेर बसेछ। अनि नजिकै भइरहेका दुईजना अङ्ग्रेज जनरलहरूलाई अचम्म लागेछ। फर्स्ट टाइम जङ्गबहादुर बेलायत आउँदैछ, न यसले हाम्रै भाषा बुझ्छ न यसले सङ्गीत बुझ्छ, तैपनि हामीले चाहिँ मजाले सङ्गीतमा झुकेर मजा लिइरहेछ, के अचम्म हो भनेर असाध्यै खसखस लाएर जङ्गेको जुन त्यो ट्रान्सलेसन गर्ने व्यक्ति हुन्छ नि है, अनि सोधेछ, अनि तेरो राजाले यो हाम्रो सङ्गीत बुझ्छ कि के हो भनेर अङ्ग्रेजीको जनरलले नेपालको त्यो जुन उयोलाई कोही व्यक्तिलाई सोधेछ भनौँ न, त्यो अङ्ग्रेजी जान्ने व्यक्तिलाई। अनि त्यसपछि जङ्गबहादुरले त्यो कुरा बुझिहाले र जङ्गेले पनि के गरे भने त्यसको उत्तर ठाडो रूपमा दिनुभन्दा उनले के भन्छ भने ल सोध् त त्यसलाई त्यो चराको आवाज मनपर्छ कि पर्दैन भनेर सोद्धा मनपर्छ भन्छ। उसो मनपर्छ भनेपछि चराको आवाज त्यसले बुझ्छ कि बुझ्दैन फेरि सोध भनेर बुझ्दैन हजुर भन्छ। हो मलाई पनि सङ्गीत भनेको यही हो भनेर पुरै कुटनैतिक चाहिँ उसले चाहिँ के हो जवाफ दिएछ। त्यसपछि हो न हो जङ्गबहादुर संसारकै सबैभन्दा विद्वान जस्तो मान्छे ठानेछ अङ्ग्रेजले। त्यसरी थुप्रै जङ्गेको बारे किंवदन्ती छ। मैले भने जङ्गबहादुर जस्तो जुन बेलायत भ्रमणको रवाफिलो भ्रमण अहिलेसम्म कुनै राजा महाराजा प्रधानमन्त्री राष्ट्रपति गरेको छ है। त्यसपछि धेरै सुधार गरे जङ्गले है नेपालमा। सबैभन्दा महत्त्वपूर्ण सुधार हो जङ्गले के बुझेछन् भने जुन अङ्ग्रेजी बुझ्न जानेनन् उसले के भन्छ भने यदि मैले अङ्ग्रेजी बुझ्न जाने भए अझ म यसलाई चाहिँ राम्रोसँग जवाफ दिन सक्ने भन्ने ठानेर उसले के बुझेछ भने शिक्षाभन्दा ठुलो संसारमा केही छैन, शिक्षाले धेरै कुरा चाहिँ विकास गर्छ भन्ने जानिसकेपछि मिस्टर केनिङ भन्ने व्यक्तिले जङ्गले चाहिँ आफू सँगसँगै नेपाल ल्याए र नेपालमा चाहिँ पढ्नुपर्छ भनेर, अथवा पढ्नु त पढ्नुपर्छ, जनताका छोराछोरी पढ्नुपर्छ भन्दा पनि आफ्नै भाइ खलको पढेर अलि जान्ने बुझ्ने हुनुपर्छ भनेर नेपालमा सबैभन्दा स्कुलको स्थापना गर्ने व्यक्ति नै जङ्गबहादुर हो, जसको नाम चाहिँ के हो भन्नला भने त्यही थापाथली दरबारमा नेपालमा चाहिँ सबैभन्दा पहिला चाहिँ स्कुल दरबार हाई स्कुलको स्थापना गरेका थिए कसले जङ्गबहादुरले। कहिले भन्दा 1910 असोज 27 गते नेपालमा सबैभन्दा पहिलो स्कुल खोल्ने व्यक्ति नै आधिकारिक रूपमा चाहिँ आधुनिक स्कुल खोल्ने व्यक्ति नै को भन्दा जङ्गबहादुर। कहिले खोलेका थिए भन्दा 1910 हैन असोज 27 गते सबैभन्दा पहिला नेपालमा चाहिँ के भयो भन्दा स्कुल खोले, त्यहाँ अङ्ग्रेजी पढाइ हुन्थ्यो र नेपालको पहिलो हेडमास्टर को भन्दा मिस्टर क्याङ, जङ्गबहादुरले बेलायत भ्रमणमा जाँदाखेरि सँगसँगै ल्याएको व्यक्ति मिस्टर क्याङ नेपालको पहिलो के हो हेडमास्टर हुन् है। अङ्ग्रेजी भाषा सिकाउबाट चाहिँ पढाइ हुन्थ्यो, मिस्टर क्यानिङले चाहिँ नेपालको पहिलो के हो हेडमास्टर हुने अवसर पाए। त्यसपछि जङ्गबहादुरले ऐन कानुन पनि धेरै बुझे युरोपमा गइसकेपछि र जङ्गबहादुरले गरेको सुधारकै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपालमा मुलुकी ल्याउने पहिलो व्यक्ति नै वास्तवमा जङ्गबहादुर, जुन 2074 को यो हाम्रो फौजदारी संहिता आदि इत्यादि संहिता छ नि हो, नेपालमा मुलुक ऐन ल्याउने पहिलो व्यक्ति जङ्गबहादुर हुन्। अब कहिले ल्याए मुलुक ऐन भन्दा 1910 पुस 7 गते है, 1910 पुस 7 गते नेपालमा मुलुक ऐन लागू गर्ने पहिलो प्रधानमन्त्री पहिलो व्यक्तिको जङ्गबहादुर हुन् है। र सामान्यतया त्यो मुलुक ऐनमा के थियो भन्नुला भने सामान्यतया चाहिँ जस्तो तपाईको यो जुवा खेलेर तास खेलेर बिग्रिन्छ भनेर जङ्गबहादुरले तिहारको दिन चाहिँ 11 दिन, तिहारको समयमा चाहिँ 11 दिन चाहिँ जुवा खेल्न पाउने चाहिँ प्रावधान गरेको थियो। 11 दिनसम्म खेल्न पाइन्थ्यो, अरू दिन चाहिँ खेल्न पाइन्थ्यो। यसै गरी अनि जस्तो सती प्रथाको साँच्चै भने चन्द्र शमशेरले निर्मूल गरे भन्दा पनि यसको उठान गर्ने पहिलो व्यक्ति वास्तवमा जङ्गबहादुर हुन्। जङ्गबहादुरले के गरे भन्दा यदि कसैको लोग्ने मर्यो भने उसको पत्नी 15 वर्षको भन्दा मुनि छ भने ऊ सती जान पर्थेन, अथवा उनको बच्चा बाल बच्चा 10 वर्षको छ भने 10 वर्षभन्दा मुनिको छ भने सती जान पाइँदैन थियो भन्ने यस्तो खालका यो मुलुकी ऐन चाहिँ जङ्गबहादुर ल्याएका थिए र नेपालमा सबैभन्दा पहिला मुलुकी ऐन ल्याउने व्यक्ति को रहेछ जङ्गबहादुर हुन्। कहिले ल्याएका थिए भन्दा 1910 पुस 7 गते। त्यसपछि जङ्गबहादुर सर्वशक्तिमान हुँदै गए। त्यतिखेर चाहिँ नेपालका राजा चाहिँ को थिए भन्दा सुरेन्द्र थिए है। राजा राजेन्द्रलाई चाहिँ अलौ परेपछि कैदी बनाए जङ्गबहादुरले। नेपालका राजा को थिए सुरेन्द्र थिए। अनि त्यतिखेर राजाहरू कहाँ बस्थे भन्दा तपाईँ हनुमानढोका दरबारमा बस्थे र तपाईँको त्यसपछि जङ्गबहादुर बेलायत भ्रमणमा फर्केर आइसकेपछि थुप्रै नेपालमा विकासको कार्य गर्दै जाँदाखेरि त्यही सन्दर्भमा जङ्गबहादुर चाहिँ तत्कालीन राजा सुरेन्द्रलाई भेट्न भनेर कहाँ गए भन्दा हनुमानढोका गए र त्यतिखेर सुरेन्द्रले के गरिरहेको रहेछ भन्नलाई भने त्यो शिरपेश लाएर मतलब त्यो राज्याभिषेक हुँदाखेरि जुन लाइन छ नि पहिरन लाइन छ नि राजाको पोसाक त्यो लाएर बसिरहेको रहेछ, जुन शिरपेश लाएर बसिरहेको ठ्याक्क ढोकाबाट त्यो जुन शिरपेश चाहिँ झलल्ल देखेकोले जङ्गबहादुरले अन्तत उनी यसो एकक्लै हेरिरहे है। किन भन्दा यो शिरपेश वास्तवमा मेरो टाउको हुनुपर्ने, यो त नाम मात्रको राजा है, म त त्यत्रो देश विदेश घुमेको, मैले जे भने त्यही जनताले मान्छ, म पो हो त यो देशको राजा, यो कहाँ यो राजा हो त, यसको टाउको शिरपेश त मेरो हुनुपर्ने हो, मेरो टाउको हुनुपर्ने हो।
अथवा म पनि राजा हुन्छु भन्ने खालको त्योबाट उसले त्यो घटनाले उसलाई चाहिँ एक खालको प्रेरणा दियो है, मेरो टाउकोमा पनि सिर्पेज हुनुपर्छ भनेर। अन्तत अब उसले जे भने त्यही चल्थ्यो। जङ्गबहादुर साह्रै नै उनै थिए, शक्तिशाली व्यक्ति पनि थिए, एकदम चतुर्याई जान्न पनि उत्तिकै चलाक थिए है। अन्तत राजा सुरेन्द्रलाई भनेर जङ्गबहादुर 1913 साउन है 1913 साउन 24 गते चाहिँ काँसकिरा लमजुङको सितिन महाराज भए है। म तपाईँलाई हल्का एउटा कुरा छुट्याउँछु, जानकारी गराउँछु। यही राजा सिर्पेजबाट नै, राजा सुरेन्द्रबाट नै जङ्गबहादुरले चाहिँ के गरे भन्दा 1905 जेठ 9 गते चाहिँ राणा उपाधि धारण गरेका हुन् है। राणाकालको संस्थापकको भन्दा जङ्गबहादुरले राणाको उपाधि कहिले प्राप्त गरे भन्दा सुरेन्द्रकै बाहुबलीबाट पञ्चछाप लगाएर 1905 जेठ 9 गते चाहिँ राणा उपाधि प्राप्त गरे है। त्यसपछि अहिले मैले भने नि त्यो बेला फर्केर आइसकेपछि के गरे भन्दा जङ्गबहादुरले चाहिँ काँसकिरा लमजुङको सितिन महाराज भए कहिले 1913 साउन 24 गते। उनले राणा उपाधि प्राप्त गरेको चाहिँ 1905 जेठ 9 गते। राणाको अर्थ बाबुसाहेब, बाबुसाहेब भनेको सिनको भाँचेर नखाने व्यक्ति है, जिन्दगीभर खुट्टा हल्लाएर खाने व्यक्ति भन्ने अर्थ लाग्छ। अनि जङ्गबहादुर सितिन महाराज कहिले भयो भन्दा 1913 साउन 24 गतेदेखि है। र त्यसपछि मैले भने जङ्गबहादुरको 6 जना दाजुभाइ थिए। त्यो मध्येमा हरेक दाजुभाइ अत्यन्तै चतुर, अझ त्योभन्दा पनि त्यो कान्छा भाइ धीर शमशेर महाचतुर थिए। अनि जङ्गबहादुरलाई के लाग्यो भन्दा सितिन महाराज विराज भए 1913 मा काँसकिरा लमजुङको है, टाउकोमा सिरपेज पनि भयो। अनि जङ्गबहादुरले के लागेको छ भने अब मैले कुन कुन होइन खुराफाती गरेर म यहाँ आइपुगेँ भने त मेरो भाइहरूलाई घाम जतिकै छर्लङ्ग थाहा छ। अब मेरो शत्रु त मैले सबै निम्त्या नै मारिसकेँ। अब मलाई कोबाट डर छ भन्दा मेरो दाजुभाइबाट डर छ, किन मैले लाएको खाएको मेरो जुन स्थान ग्रहण गरेको त भाइहरूलाई जम्मैलाई थाहा छ। र कुनै दिन चाहिँ मेरो भाइहरूले चाहिँ मलाई पनि मारेर स्थान ग्रहण गर्न बेर लाग्दैन भनेर जङ्गीले तत्कालै सोचेर के गरे भन्दा नेपालमा एक नेट प्रथा लागू गरे 1913 मा। एक नेटको अर्थ चाहिँ हुन्छ तपाईको जङ्गबहादुर पछि जुन शक्ति हुन्छ नि, आफ्नो छोराहरूमा नगई भाइ भतिजामा नगई भाइहरूमा जाने, भाइमा पनि क्रमशः माइलो साइलो काइलो हुँदै कान्छामा जाने र भाइहरूमा चाहिँ जुन शक्तिको जुन पालो जुन हुन्छ नि, शक्ति हस्ताक्षर सकिसकेपछि फेरि जङ्गेकै खलकमा छोरामा फर्कने जुन एक खालको जुन प्रथा छ त्यसलाई भन्छ एकनेट प्रथा। हुन त यो चाहिँ मुस्लिम परम्पराको प्रथा हो है, जानकारी होस्। जङ्गबहादुर नेपालमा एकनेट प्रथा कहिले लागू गरे भन्दा विक्रम सम्वत 1913 मा। एकनेट प्रथा भनेको चाहिँ जुन शक्ति हस्तान्तरण हुने होइन, जङ्गेपछि माइलो भाइ, माइलोपछि सकेपछि साइलो हुँदै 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 कान्छो, कान्छो पनि सकेपछि आफ्नै छोरामा शक्ति आउने जुन प्रथा थियो त्यसलाई के भनिन्छ भन्दा एकनेट प्रथा भनिन्छ। र जङ्गी त त्यतिखेर एकदम सर्वशक्तिमान थिए। र जानकारी होस् त्यतिखेर के भयो भन्नला भने भारतमा त इस्ट इन्डिया कम्पनी सरकार थियो है। त्यसमा इस्ट इन्डिया कम्पनी सरकार थियो। त्यसपछि त्यो इस्ट इन्डिया कम्पनी सरकारदेखि वाक्क भएर, अङ्ग्रेजदेखि वाक्क भएर तपाईँको भारतको उत्तर प्रदेश लखनऊबाटै भनौँ के भयो भन्नला भने एकजना मङ्गल पाण्डे भन्नेले चाहिँ यो तेरो अरण खटनमा कति दिन हामी बस्ने भनेर उसले खुकुरी लिएर अङ्ग्रेजलाई छप्काउन निस्के। त्यही काण्डलाई भन्छ सिपाही विद्रोह आन्दोलन। यो कहिले भयो भन्दा अङ्ग्रेजी तारिकमा चाहिँ सन् 1857 मा, नेपालमा चाहिँ 1914 है जताततै खुकुरी आन्दोलन भयो। त्यसलाई भन्छ सिपाही विद्रोह आन्दोलन है। अनि त्यो सिपाही विद्रोह आन्दोलन जताततै खुकुरी लिएर, इन्डियनहरूले खुकुरी लिएर अङ्ग्रेजलाई छप्काउन निस्के। त्यसपछि अङ्ग्रेजहरू त्राहिमाम भए, इस्ट इन्डिया कम्पनी सरकार। त्यसपछि इस्ट इन्डिया कम्पनी सरकार अथवा अङ्ग्रेज र उसको त राम्रो दोस्ती जमी सहित जङ्गबहादुरको। अन्तत इस्ट इन्डिया कम्पनी सरकारले जङ्गबहादुरलाई चाहिँ गुहारे, हामीलाई चाहिँ यहाँका इन्डियनहरूले हामीलाई खुकुरीले छप्काउन लाए, तेरो सहयोग र साथ चाहिन्छ भनेपछि जङ्गबहादुरले 1000 सैनिक लिएर 1857 को अथवा विक्रम सम्वत 1914 मा भएको जुन सिपाही विद्रोह आन्दोलनमा चाहिँ 1000 फौज लिएर कमान्डिङ गरेर सिपाही विद्रोह आन्दोलनमा चाहिँ दबाउन महत्त्वपूर्ण भूमिका खेले। त्यसपछि अङ्ग्रेजहरू असाध्यै खुसी भए। अनि त्यसपछि तिमी के चाहन्छौ, व्हाट डु यु वान्ट, तिमी जे चाहन्छौ म त्यही दिन चाहन्छु भनेर इस्ट इन्डिया कम्पनी सरकारले भने। अनि भनिसकेपछि जङ्गबहादुरले के भन्यो भने मलाई खासै त्यस्तो भौतिक सुख सुविधा केही चाहिँदैन, दिने नै हो भने चाहिँ यो सुगौली सन्धि हुँदा 3 मार्च 1816 मा सुगौली सन्धि हुँदा फेरि मेरा केही जग्गा जमिन चाहिँ यो इस्ट इन्डिया कम्पनी सरकारमा गाभिनु पुगेको छ इन्डियामा, त्यो चाहिँ फिर्ता पाउन पाए हुन्थ्यो भनेपछि त्यो अहिले नयाँ मुलुक भनिन्छ नि, बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ त्यही सिपाही विद्रोह आन्दोलन सन् 1857 अथवा विक्रम 1914 को सिपाही विद्रोह आन्दोलनमा जङ्गबहादुरले सहयोग गरे बापत त्यो चाहिँ फिर्ता पाए।
गरेको चाहिँ 1857 हो, पाए चाहिँ 1860 मा अथवा 1914 मा उले सिपाही विद्रोह आन्दोलनमा सहयोग गरेको जङ्गबहादुरले। तर त्यो भूमि चाहिँ हामीले नेपालमा चाहिँ 62 वर्षपछि चाहिँ 1917 मा फिर्ता पाएका हुन् है। नयाँ मुलुक भनेको जुन बाँके बर्दिया कैलाली कञ्चनपुर छ नि भनेको जङ्गबहादुरले सिपाही विद्रोह आन्दोलनमा इस्ट इन्डिया कम्पनी सरकारलाई सहयोग गरे बापत चाहिँ अनि पछि चाहिँ खुसी भएर चाहिँ इस्ट इन्डिया कम्पनी सरकारले त्यो चाहिँ 62 वर्षपछि चाहिँ फिर्ता पाएको हो है। यो जानकारी राख्नुहोस्। अन्ततः बीचमा एउटा कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। जङ्गबहादुर 1913 मा कास्की र 1913 साउन 24 गते कास्की र लमजुङको सिद्धिन महाराजतिर भइसकेपछि एकनिर प्रथा लागू गरे र उनले के गरे भन्दा आफ्नो माइला भाइ बमबहादुर राणालाई प्रधानमन्त्री बनाए। आफू चाहिँ सिद्धिन महाराज भए, बमबहादुर राणालाई चाहिँ प्रधानमन्त्री बनाए। तर बमबहादुर राणा चाहिँ 2 वर्षभन्दा बढी चाहिँ प्रधानमन्त्री हुन सकेन। अन्ततः 1913 देखि 14 2 वर्ष प्रधानमन्त्री भएर उनको देहान्त भयो है। यो नि जानकारी रहोस्। र त्यसपछि सिपाही विद्रोह आन्दोलनमा इस्ट इन्डिया कम्पनी सरकारले खुसी पारेपछि जङ्गबहादुर के गरे भन्दा नयाँ मुलुक फिर्ता गरे। अनि फिर्ता गरिसकेपछि त्यसपछि उनमा चाहिँ जङ्गबहादुरमा एक खालको अहम भावना बढ्दै गयो के, घमण्डी बढ्दै गयो। मैले चाहिँ देशको लागि के नै गरेको हो, सबैभन्दा राष्ट्रवादी म हो भन्ने जस्तो एक खालको घमण्ड बढ्दै गयो। र त्यही सिपाही विद्रोह आन्दोलनमा भाग लिने मध्येमा एकजना कप्तान पनि थिए, संयोगले गोर्खाकै हो नि उनी, लखन थापा त्यतिखेर चाहिँ आर्मीको एउटा कप्तान थिए। उनले चाहिँ के गरे भन्नुलाई भने जङ्गबहादुर एकदम आउट अफ ट्र्याकमा जान थाले, एकदम घमण्डी हुन थाले। यिनले जे कुरा गर्छन् यो एकदम उनले चाहिँ अनावश्यक कुरा बोल्यो भने यिनलाई चाहिँ लगाम पर्छ भनेर 35-36 जनाको एक खालको उनी जत्था तयार गरे। अथवा जङ्गबहादुरले जे कुरा चाहिँ गल्ती गर्छन् त्यसलाई चाहिँ सच्याउनु पर्छ भने एक खालको जत्था तयार गरे। अनि जङ्गबहादुरले के चाहिँ सोचे भने मेरो विरुद्ध तिमीहरू यसरी चाहिँ उ गर्ने लाग्ने, तिमीहरू मेरो परम शत्रु हौ भन्ठानेर जङ्गबहादुरले लखन थापालाई 1933 फागुन 2 गते तपाईँको यो गोर्खाको मनोकामना मन्दिरमा चाहिँ काटे, जसलाई नेपालको पहिलो के भन्छ शहीद मानिन्छ है। उनी सिपाही विद्रोह आन्दोलनमा गएका थिए। सिपाही विद्रोह दबाउन जाने मध्येमा एकजना अफिसर मध्येमा गोर्खाको लखन थापा पनि थिए। त्यसपछि भने नि मैले भने त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता गरिसकेपछि जङ्गमा एक खालको घमण्डी बढ्दै गयो। अब जङ्गबहादुर आउट अफ ट्र्याकमा गइसकेपछि यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भने एउटा जत्था तयार गरेको। अनि जङ्गले के सोचे भन्नुलाई भने यिनीहरू चाहिँ मेरो परम शत्रु हुन् भनेर अन्ततः त्यसको नायके लखन थापालाई 1933 फागुन 2 गते गोर्खाको मनोकामना मन्दिरमा झुन्ड्याएर मारे, जसलाई नेपालको पहिलो शहीद मानिन्छ है। र एउटा जानकारी होस्, मर्नुभन्दा अगाडि चाहिँ लखन थापाले के भनेका थिए भन्नुलाई भने तैँले मलाई यसरी अपमानपूर्वक मारिस्, वास्तव हामी तेरै भलाइको लागि यसो कार्य गरेका थियौँ होइन, तेरो हामी शत्रु होइनौँ, यसरी अपमानपूर्वक मारिस्, अब तेरो दिन पनि टाढा छैन भनेर उनले श्राप दिएका थिए भन्ने एउटा किंवदन्ती छ। नभइन्दै अन्ततः जङ्गबहादुर पनि के भयो भन्दा त्यसको केही दिनपछि, त्यसको 14 दिनपछि 1933 फागुन 16 गते तपाईँको तराईमा शिकार खेल्न जाँदाखेरि रौतहट र यो अहिले चाहिँ रौतहटमै पर्छ, रौतहट र सर्लाहीको बिचमा एउटा ठाउँ छ जसलाई पत्थरघट्टा भन्छ, अहिले रौतहटमै पर्छ है। रौतहटको पत्थरघट्टामा 1933 फागुन 16 गते नेपालमा राणा शासनको संस्थापक जङ्गबहादुरको निधन भयो। ल है, तपाईँले पक्कै बुझ्नुभयो होला नेपालमा राणा शासनको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा, जङ्गीको कतिको भूमिका छ भन्ने सन्दर्भमा अन्ततः नेपालमा राणा उपाधि प्राप्त गर्ने व्यक्ति हो जङ्गबहादुर। कहिले भन्दा 1905 होइन जेठ 9 गतेदेखि जङ्गबहादुर राणा उपाधि प्राप्त गरे र उनी राणाकालीन पहिलो नेपालका प्रधानमन्त्री हुन् है। त्यसपछि अन्ततः 1903 देखि 1933 सम्म जङ्गबहादुरले चाहिँ एकछत्र नेपालमा राज गरे। अब हामीले प्रश्न सोध्न सक्छ, जङ्गबहादुरको निधनपछि नेपालमा को राणा प्रधानमन्त्री बने भन्दा चाहिँ त्यसपछिको रणदीप सिंह बने है। रणदीप सिंह कहिले बने भन्दा 1933 फागुन 16 गतेदेखि नेपालका दोस्रो राणा प्रधानमन्त्री को भन्दा रणदीप सिंह हुन्। र 1900 उनको प्रधानमन्त्री काल भनेको 1933 देखि 1942। अब रणदीपको पालामा नेपालमा के घटना घटित हो भन्ने सन्दर्भमा लेख्नुहोस्। एउटा चाहिँ हो तेजराठ अड्डाको स्थापना है। जङ्गबहादुर पछि नेपालमा को राणा प्रधानमन्त्री बने भन्दा रणदीप सिंह। अनि रणदीप सिंहले के गरे नेपालमा सबैभन्दा मुख्य कुरा भनेको तेजराठ अड्डाको स्थापना। तेजराठ अड्डा भनेको के हो होला भन्ने सन्दर्भमा कर्मचारीलाई ऋण दिने अड्डालाई भन्छ तेजराठ अड्डा, अथवा अहिलेको ब्याङ्क भन्दा पनि फरक पर्दैन। अनि पञ्चाङ्ग पात्रको सुरुवात गर्ने व्यक्ति नै वास्तवमा चाहिँ रणदीप सिंह हुन्।
पञ्चाङ्ग पात्रको सुरुवात गर्ने व्यक्ति नै नेपालको इतिहासमा को हुन् भन्दा चाहिँ रणदीप सिंह हुन् है। र एउटा जानकारी हो, साँच्चै भन्यो भने नेपालको अत्यन्तै सोझा राणा प्रधानमन्त्री मध्येमा रणदीप सिंह पनि एक हुन्। वास्तवमा चाहिँ प्रधानमन्त्री रणदीप सिंह थिए, तर वास्तवमा बाहिरबाट खाँटी प्रधानमन्त्री चाहिँ उही जङ्गेकै कान्छा भाइ चाहिँ तपाईँको धीर शमशेर थिए है, साह्रै सोझा प्रधानमन्त्री थिए है। र एउटा जानकारी होस्, अहिले मैले एकनाथ प्रथा भन्थेँ नि, एकनाथ प्रथा भनेको पहिलाको जङ्गबहादुर पछि जङ्गेको माइला भाइ, माइला पछि साइला काइला हुँदै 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 जाने प्रथालाई एकनाथ प्रथा भनिन्छ। अनि जङ्गबहादुर मरेपछि को राणा प्रधानमन्त्री भयो भन्दा चाहिँ रणदीप सिंहसँग भयो, उनको साइला भाइ। हुनुपर्ने चाहिँ बमबहादुर राणा थियो, तर बमबहादुर राणा चाहिँ त्योभन्दा पहिले नै मरेको हुनाले उनको साइला भाइ चाहिँ रणदीप सिंह चाहिँ जङ्गबहादुरको निधनपछि नेपालका के हो प्रधानमन्त्री, राणा प्रधानमन्त्री बने। उनले गरेका मुख्य तपाईँको सुधार भनेको तेजारथ अड्डाको स्थापना र पात्रो छ नि, क्यालेन्डर भनौँ, पात्रो पञ्चाङ्ग पात्रको चाहिँ सुरुवात पनि उनकै पालामा भएको। उनी अत्यन्तै सोझा थिए, साँच्चै भन्यो भने जङ्गीको कान्छा भाइ धीर शमशेरले प्रधानमन्त्री चलाएको थियो भन्दा पनि हुन्छ। अन्ततः अत्यन्तै सोझा थिए। अब कुरो आउँछ एकनाथ प्रथा अनुसार अब कसको पाला थिए भन्दा त्यसपछिको वीर शमशेरको पाला थियो है। एकनाथ प्रथा अनुसार चाहिँ जङ्गबहादुर मरिसकेपछि रणदीपको पालापछि वीर शमशेरपछि खड्ग शमशेरको पालो थियो। अनि खड्ग शमशेर व्यक्ति चाहिँ साह्रै महत्त्वाकांक्षी, हर कुरा चाँडै चाहिन्थ्यो। अनि उसलाई के लागेछ भन्दा कहिले रणदीप सिंहसँग मरेर कहिले वीर शमशेर मरेर त्यतिखेर मेरो पाला आउँदा त म त माथि पुगिसक्छु भन्ठानेर यदि मैले रणदीप सिंहको हत्या गरेँ भने प्रधानमन्त्री बन्ने पालो चाँडै आउँछ भनेर वास्तवमा चाहिँ के गरे भन्दा वीर शमशेरसँगै साझेदारी गरेर अथवा एक खालको ग्रान्ड डिजाइन बनाएर 1942 होइन मङ्सिर 9 गते रणदीप सिंहको हत्या गरे। हुन त ती वीर शमशेरको पनि त्यसमा ठुलो उनी भूमिका थियो, तर वास्तवमा चाहिँ खड्ग शमशेरद्वारा अथवा भतिज खड्ग शमशेरद्वारा रणदीप सिंहको हत्या गरियो। कहिले 1942 मङ्सिर 9 गते। यसलाई नेपाली इतिहासमा 42 सालको काण्डको नामले पनि चिनिन्छ, यो जानकारी होस् है। मैले भने जङ्गबहादुर पछि नेपालमा को राणा प्रधानमन्त्री बने भन्दा रणदीप सिंह प्रधानमन्त्री बने हो। अनि उनको पालामा के भयो मुख्यतया भन्दा तेजारथ अड्डाको स्थापना र पञ्चाङ्ग पात्रको सुरुवात। र नेपालमा अधिकांश काण्ड घटेको मध्येमा यिनकै पालामा पनि घटेको छ। त्यसमध्येमा वसन्त पर्व, 42 सालको पर्व, 38 सालको पर्व कुन राणा प्रधानमन्त्री पालामा घटेको थियो भन्दा यही रणदीप सिंह पालामा घटेको थियो। र रणदीप सिंहको हत्या कोद्वारा गरियो भन्दा खड्ग शमशेरद्वारा। कहिले 1942 मङ्सिर 9 गते। यसलाई नेपाली इतिहासमा 42 सालको पर्व नामले पनि चिनिन्छ है त। र एउटा जानकारी होस्, नेपालको इतिहासमा है अहिलेसम्मको इतिहासमा नेपालका प्रधानमन्त्री मध्येमा बालवाला प्रधानमन्त्री मध्येमा पदमै छँदा हत्या भएका प्रधानमन्त्री जो जम्मा 3 जना छन् है। कोतपरमा मारिने व्यक्तिको फतेजङ शाह, अनि जङ्गबहादुरको मामालाई जङ्गबहादुरले चाहिँ आफ्नै मामा यो माथुर सिंह थापाको पनि हत्या गरेको थिए, 2 जना। र अर्को चाहिँ रणदीप सिंह भनेको नेपालका प्रधानमन्त्रीहरू मध्ये पदमै रहँदा हत्या भएका प्रधानमन्त्री कतिजना छन् भन्दा 3 जना छन्। को हुन्? माथुर सिंह थापा, फतेजङ शाह र रणदीप सिंह है। नेपालका अहिले केपी ओलीसम्मको कुरा गर्नुपर्दा नेपालमा हत्या भएका प्रधानमन्त्री चाहिँ कति भएका छन् भन्दा 3 जना छन्। को रहेछ? फतेजङ शाह 1 जना, रणदीप सिंह 3 जना र अर्को चाहिँ माथुर सिंह थापा है। यति जनाको चाहिँ पदमै रहँदा हत्या भएछ। अब प्रधानमन्त्री को बने त्यसपछि भन्दा चाहिँ रणदीप सिंहको हत्यापछि वीर शमशेर प्रधानमन्त्री बने। र वीर शमशेर भनेर लेख्नुहोस्, यता चाहिँ के लेख्नु, वीर शमशेरको प्रधानमन्त्री काल भनेको 1922 बाट 1957 सम्म, 1922 बाट 1957 सम्म है। र जब वीर शमशेर प्रधानमन्त्री बने नि 1942 मा, उनले गरेको सबैभन्दा पहिले सुधार भनेको जुन दरबार हाई स्कुलमा चाहिँ जनताका छोराछोरीलाई पनि पढ्नेको व्यवस्था गरे। पहिला चाहिँ राणाका छोराछोरी मात्रै स्कुल जान्थे। वीर शमशेर जब 1942 होइन मङ्सिरमा प्रधानमन्त्री बनेपछि के गरे भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा गरे भनेको जनताका छोराछोरीलाई पनि स्कुल जाने व्यवस्था मिलाए। कसले? वीर शमशेरले है। भनेको दरबार हाई स्कुलमा चाहिँ जनताका छोराछोरीलाई पनि स्कुल जाने व्यवस्था गरे। अथवा छोरीहरूलाई स्कुल पठाउने व्यवस्था कुन राणा प्रधानमन्त्री गरेका हुन् भनेर सोध्यो भने को रहेछ? वीर शमशेर। र वीर शमशेरकै पालादेखि नामको पछाडि चाहिँ यो राणाहरूले जबरा लेख्न थाले। जबराको अर्थ हो जङ्गबहादुर राणा, भनेको जङ्गबहादुर हामी खलक हौँ, पुस्ता हौँ भन्ने अर्थमा वीर शमशेर पालादेखि जबरा लेख्न सुरु गरियो हैन त। र विदेशी बैंकमा पैसा जम्मा गर्ने चलन पनि वीर शमशेरकै पालाबाट सुरुवात भएको है। त्यतिखेर विदेशी बैंकमा पैसा जम्मा गर्ने चलन पनि कसले चलाएको भन्दा वीर शमशेरले नै चलाएका हुन् हैन।
र अर्को कुरा नेपालको सबैभन्दा पहिलो हस्पिटल पहिलो अस्पताल वीर अस्पतालको स्थापना गर्ने व्यक्ति पनि को हुनु भन्दा वीर शमशेरै हुन्। उनले 1947 असार 12 गते चाहिँ यो वीर शमशेरले चाहिँ यो नेपालको पहिलो हस्पिटल वीर अस्पताल सञ्चालनमा ल्याएका थिए है। र यिनले गरेका अन्य महत्त्वपूर्णको कुराहरू गर्नुपर्दा वीर शमशेरले गरेका अन्य महत्त्वपूर्ण कुराहरू गर्नुपर्दा तपाईको सेतो दरबार, रातो दरबार, फोहरा दरबार र नारेटी दरबारको निर्माण गर्ने राणा प्रधानमन्त्री पनि वीर शमशेर हुन् है। तपाईको यो सेतो दरबार चाहिँ कहाँ थियो भन्दा यो दरबारमार्ग छ नि कान्ति पथमा रहेको थियो। अहिलेको अन्नपूर्ण भन्ने होटेलमा चाहिँ पहिला चाहिँ तपाईको यो सेतो दरबार थियो। रातो दरबार कहाँ थियो भन्दा त्यो एकेएनएन होटेल छ नि हो त्यो रातो दरबार थियो। फोहरा दरबार चाहिँ कहाँ थियो भन्दा अहिलेको निर्वाचन आयोग छ नि हो त्यहाँ थियो। भनेको रातो दरबार, सेतो दरबार र फोहरा दरबारका साथसाथै नारेटी दरबारको स्थापना गर्ने राणा प्रधान को भन्दा वीर शमशेर हुन् है। र नारेटी दरबारको डिजाइनर को भनेर सोध्यो भने विपन यो धेरैपल्ट लोकसेवामा सोधेको छ, यो जानकारी होस्। नारेटी दरबारको स्थापना गर्ने व्यक्ति को भन्दा वीर शमशेर, यसको डिजाइनर अथवा आर्किटेक्चर वास्तुविद को भन्दा चाहिँ विपन बेलायतबाट ल्याएको उनी आर्किटेक्चर थिए, यो नि जानकारी रहोस्। र वीर शमशेरले गरेको अर्को महत्त्वपूर्ण काम चाहिँ नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति को भन्दा वीर शमशेर हो। उनले चाहिँ तपाईको बेलायतबाट फोर्ड कम्पनीको तपाईको गाडी चाहिँ यो भीमफेदी हुँदै बोकाएर ल्याएका थिए र नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति को भन्दा चाहिँ वीर शमशेर हुन्, यो जानकारी रहोस्। र नेपालमा जेल निर्माण गर्ने पहिलो व्यक्ति जुन झ्यालखाना भनिन्छ नि है कैदीहरूलाई राख्ने ठाउँ, जेल निर्माण गर्ने पहिलो राणा प्रधानमन्त्री नै वीर शमशेर हुन्। हुन त तपाईले जेल त्यो बेलामा अलिक व्यवस्थित जेल थिएन है। यो जुन छ नि यो सुन्दारानीको जेल विक्रम सम्मत 1951 उनले चाहिँ केन्द्रीय कारागार अथवा जेलको निर्माण गरे। नेपालमा जेलको निर्माण गर्ने पहिलो प्रधानमन्त्री वीर शमशेर हुन्। र अर्को कुरा उनले गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईको घण्टाघरको स्थापना गर्ने व्यक्ति नै वीर शमशेर, त्यो पनि विक्रम सम्मत 1951 मा है। र साँच्चै भन्यो भने नेपालका राणा प्रधानमन्त्री मध्येमा चाहिँ वीर शमशेरलाई उदारवादी प्रधानमन्त्री भन्ने पनि भनिन्छ। उनी धेरै विकास गरेका राणा प्रधानमन्त्री मध्येमा उनी एकजना हुन्। उनले थुप्रै दरबार बनाए, रातो दरबार, सेतो दरबार, फोहरा दरबार, नारेटी दरबार आदि इत्यादि हैन। र उनले थुप्रै नेपालमा पनि सुधार गरे। र नेपालको सबै 10 जना राणा प्रधानमन्त्री मध्ये निरोगी राणा प्रधानमन्त्री पनि वीर शमशेर हुन्। र अन्ततः यिनी चाहिँ 1957 हैन फागुन 23 गते आफ्नै कालगतिले चाहिँ निधन भयो को भन्दा वीर शमशेर है। नामको अगाडि के लेख्ने जबरा लेख्ने, विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने चलन पनि यिनै हुन्। नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति पनि वीर शमशेर हुन्। वीर हस्पिटलको निर्माण गर्ने, केन्द्रीय कारागारको निर्माण गर्ने। र अर्को कुरा भन्दै गर्दा तपाईको यो कलधारा छ नि हो, नेपालमा कलधाराको सुरुवात गर्ने व्यक्ति, पहिला त ढुङ्गे धारा मात्रै थियो, नेपालमा कलधाराको सुरुवात गर्ने पहिलो व्यक्ति नै हो। यो भक्तपुर र काठमाडौँमा यिनले चाहिँ यो कलधाराको सुरुवात गर्ने व्यक्ति पनि वीर शमशेर हुन्। र बित्ता बाँड्ने चलनले लडाइँमा राम्रो काम गर्यो भने जग्गा जमिन दिने बित्ता भनिन्थ्यो, त्यो बित्ता दिने चलन पनि यिनै राणा प्रधानमन्त्री गरेका हुन्। अब प्रश्न आउँछ त्यसपछि को प्रधानमन्त्री भयो त? अहिले मैले भन्थे नि वीर शमशेरको पाला पछि चाहिँ प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को थियो भन्दा खड्का शमशेर, तर नेपाल इतिहासमा खड्का शमशेर प्रधानमन्त्री हुन पाएन है। को भए भन्नलाई भने चाहिँ देव शमशेर भयो। अब किन भएन त वीर शमशेर नेपालको राणा प्रधानमन्त्री, सरी खड्का शमशेर किन नेपालको राणा प्रधानमन्त्री भएन भन्ने सन्दर्भमा तपाईले के भन्छु भने मैले भने नि खड्का शमशेर असाध्यै एकदमै महत्त्वाकांक्षी व्यक्ति के एम्बिसियस भएको व्यक्ति। अनि उलाई के लागेको छ भने राणा प्रधानमन्त्री मध्ये सबैभन्दा निरोगी प्रधानमन्त्री हे वीर शमशेर। यो वीर शमशेर त कति वर्ष बाँच्छ 100 वर्ष भन्दा बढी पो बाँच्ने हो कि है। यो मरेपछि बल्ल म प्रधानमन्त्री हुने पालो आउने, बरु यसलाई विजयमा यसलाई हैन सिद्ध्याए भने मेरो पालो चाँडै आउँथ्यो भनेर खड्का शमशेरले वीर शमशेरलाई मार्ने षड्यन्त्र चाहिँ गर्यो। अन्ततः त्यो चाहिँ पर्दाफास भयो र अन्ततः रङयाद पक्रियो चाहिँ खड्का शमशेर। त्यसो हुनाले वीर शमशेरले के गरे भन्दा उनको प्रधानमन्त्री पाउने रोल कम्पललाई नै उनले खारिज गरिदिएर र काठमाडौँमै बस्न नसक्ने अवस्था बनाएर पाल्पातिर दबाइदिए र उनी पाल्पाको बडा हाकिम भए को भन्दा वीर शमशेर र आखिर खड्का शमशेर। र खड्का शमशेर एकदमै महत्त्वाकांक्षी व्यक्ति हुन् मैले भनिसकेँ है। र खड्का शमशेरले गरेको एउटा महत्त्वपूर्ण व्यक्ति गरेको काम भनेको नेपालको ताजमहल भनेर चिने जुन पाल्पाको रानी महल छ नि हो, त्यो बनाउने व्यक्ति नै खड्का शमशेर है। खड्का शमशेरले भारतको जुन ताजमहल जुन शाहजहाँले मुमताजको नाममा बनाएको ताजमहल हो नि, त्यसलाई नै उले अनुसरण गरेर के गरे भन्दा चाहिँ नेपालमा एकदमै भव्य महल बनाए, रानी महल बनाए। तपाईले सोध्न सक्छ लोकसेवामा नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनायो भने खड्का शमशेरले
है। कसको नाउँमा भन्दा उनको पत्नी तेज कुमारीको नाउँमा बनाएको। जस्तो भारतको जुन आग्रामा भएको जुन ताजमहल शाहजहाँले आफ्नो रानी मुमताजको नाउँमा बनाए जस्तै उनले के गरे भन्दा आफ्नो रानीको नाउँमा पत्नीको नाउँमा चाहिँ जुन कालीगण्डको किनारमा चाहिँ रानी महल बनाए। र अर्को कुरा उनले गरेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ जुन जुन लुम्बिनी छ नि, बुद्ध जन्मेको लुम्बिनी हो भनेर खोज तलास गर्ने पहिलो व्यक्ति नै वास्तवमा चाहिँ खड्ग शमशेर हुन्। उनले तत्कालीन समयमा सन् 1896 जर्मनीबाट डाक्टर पुरातत्त्वविद फ्युअरलाई ल्याएर तपाईँको यो लुम्बिनीको खोज अनुसन्धान गरेको हुन्। र खोज अनुसन्धान गरिसकेपछि वास्तवमा साँच्चै भने लुम्बिनीमा त्यतिखेर तपाईँको यो बोका काटेर भोग्दिने चलन थियो है। अनि त्यो फ्युअरले लुम्बिनी यो भनेर पत्ता लगाइसकेपछि बल्ल त्यहाँ चाहिँ मन्दिर बनाएको हो र काटमाट गर्न छाडेको नि जानकारी रहोस् है। अब मैले भने खड्ग शमशेर यो कारणले गर्दा भनेको वीर शमशेरलाई मार्न षड्यन्त्र गरेको कारणले गर्दा रङ्गे हात पक्रेको हुना उनले नेपालको राणा प्रधानमन्त्री हुन पाए। अब प्रश्न आउन सक्छ, अब त्यसपछि को प्रधानमन्त्री भन्दा देव शमशेर है। देव शमशेर चाहिँ 1957बाट 1958मा जम्मा लगभग भनौँ न 114 दिन मात्रै राणा प्रधानमन्त्री भए देव शमशेर। र नेपालको 10 जना राणा प्रधानमन्त्रीमा सबैभन्दा कम समय जस्ट 114 दिन मात्रै राणा प्रधानमन्त्री हुने व्यक्ति चाहिँ देव शमशेर। र यिनको पालामा के घटना घटे त भन्ने सन्दर्भमा अब के सुधार गरे भन्दा देव शमशेरले चाहिँ के गरे भन्दा प्रधानमन्त्री भएकै दिन चाहिँ देशभरि 57वटा पाठशाला खोल्छु भनेर उसले के हो बोले है। म वीर शमशेर चाहिँ एकदमै जनताको अगाडि लोकप्रिय भए, म दाई भन्दा पनि अझ बढी लोकप्रिय हुन्छु भन्ठानेर देशभरि उसले 57वटा पाठशाला खोल्छु भनेर के गरे भने घोषणा गरे र 57वटा पाठशाला खोले पनि। र एउटा जानकारी होस्, यिनलाई चाहिँ देव शमशेरलाई चाहिँ शिक्षाको पिता उपनामले चिनिन्छ है। कतिपय सन्दर्भमा किताबमा तपाईँले स्कुलको पिता पनि भनेर सुन्नुभयो होला। स्कुलको पिता चाहिँ होइन, उनलाई चाहिँ शिक्षाको पिता भनेर चिनिन्छ। कसलाई? देव शमशेरलाई। एकदम सुधारवादी प्रधानमन्त्रीको रूपमा चिनिन्छ देव शमशेरलाई। र यिनले गरेका महत्त्वपूर्ण कार्य के हुन् देव शमशेरले भन्दा चाहिँ कार्य समय 10 देखि 5 बजे बनाएका 10 to 5 कार्य समय 10 बजे 5 बजे 10 देखि 5 बजे बनाए। त्योभन्दा अगाडि चाहिँ कार्य टाइम यति उति भनेर कुनै यस्तो यो टाइमको ड्युरेसन थिएन। कार्य समय 10 देखि 5 बजे बनाउने व्यक्ति प्रधानमन्त्रीको भन्दा देव शमशेर। र उनले चाहिँ एउटा के गरे भन्दा तपाईँको यो धरारमा तोप पड्काउने चलन पनि यिनले चलाएको। त्यो बेलामा त घडी थिएन होइन। राति मध्यरात 12 बजे र दिउँसो 12 बजे तोप पड्काउने चलन थियो। कहाँ भन्दा सुन्धारामा। किनभने त्यतिखेर चाहिँ सबैको हातमा घडी थिएन। घडी नभएपछि चाहिँ 12 बजे तोप पड्कायो भने मान्छेले के बुझ्थे भने दिउँसोको ठ्याक्कै आधा भएछ मध्याह भएछ भनेर जानकारी हुन्थ्यो। अनि ठ्याक्कै राति पड्काइसकेपछि के हुन्थ्यो भन्दा यो चाहिँ रातिको आधा रात भएछ भनेर जान्थ्यो। यसरी 12 बजे तोप पड्काउने चलन कसले चलाएको भन्दा चाहिँ तपाईँको देव शमशेरले। र देव शमशेरले गरेको अर्को महत्त्वपूर्ण, उनी त एकदम सुधारवादी प्रधानमन्त्री थिए। यिनले गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर भन्नुपर्दा तपाईँको जनताहरू अचेतनै चलाक होस्, बाटोटाटो होस् भनेर उनले के गरे भन्दा पहिला त शिक्षा जताततै खोले, 57वटा पाठशाला खोले। नेपालमा गोर्खा पत्रको स्थापना गर्ने प्रधानमन्त्री नै देव शमशेर हुन्। कहिले स्थापना गरे भन्दा 1958 वैशाख 24 गते। त्यसो हुनाले त्यही यो गोर्खा पत्र नेपालको पहिलो यो के भन्छ समाचार पत्र नै गोर्खा पत्र हो। कसले स्थापना गरे भन्दा देव शमशेरले। कहिले? 1958 वैशाख 24 गते। त्यसो हुनाले वैशाख 24 गतेलाई नेपालले चाहिँ अहिले राष्ट्रिय पत्रकारिता दिवसको रूपमा पनि मनाइन्छ नि जानकारी। 2075 सालदेखि वैशाख 24 गतेलाई नेपालको राष्ट्रिय पत्रकारिता दिवस भनेर मनाइन्छ। किन भन्दा नेपालको पहिलो समाचार पत्र गोर्खा पत्र स्थापनाको दिनलाई सम्झेर यसो गरिएको है। र मैले भने नेपालको सुधारवादी प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भन्दा चाहिँ देव शमशेर है। अनि असाध्यै सोझा थिए। अन्ततः पालो कसको पालो आउँथ्यो म सकिनलाई हामीसँग धेरै टाइम छैन, म भाइ बहिनीहरूलाई जानकारी गराउँछु। त्यसपछि देव शमशेरको पालापछि कसको प्रधानमन्त्री बन्ने पाले कुन राणा प्रधानमन्त्रीको चन्द्र शमशेर। चन्द्र शमशेर भनेको नेपालको पहिलो पढे लेखेको प्रधानमन्त्री यिनै हो। नेपालमा एसएससी गर्ने पहिलो, म्याट्रिक पास गर्ने पहिलो व्यक्ति नै चन्द्र शमशेर। यिनले कलकत्ताबाट चाहिँ म्याट्रिक पास गरेर साह्रै एकदमै यिनी के थिए भन्दा बाटाटाटा थिए, पढे लेखेका थिए। अरू प्रधानमन्त्री त्यति पढे लेखेका थिएन है। अनि चन्द्र शमशेर चाहिँ त्यतिखेर के थिए भन्दा यो आर्मी सैनिकको चिफ थिए कि है, सैनिकै उनको हातमा थियो। चन्द्र शमशेरलाई के लागेछ भन्दा यो दाई सोझो प्रधानमन्त्री दाईले चाहिँ के भयो देशभरि जताततै स्कुल पनि खोले है। त्यसपछि समाचार पत्र पनि निकाले हैन। एउटा गाउँको समाचार अर्को गाउँ पनि जानी भयो, जनता अर्थात् बाटोटाटो हुने भयो। अब राणा शासनलाई भडखालोमा हाल्ने भयो दाईले भन्ठानेर के गरे भन्दा अत्यन्त सोझा प्रधानमन्त्री देव शमशेरलाई एकदमै चतुर भाइ चन्द्र शमशेरले कु गरे भनेको शासन हत्या भनेको 1958 असार 13 गते 4 हात खुट्टा बाँधेर देव शमशेरलाई
कु गरेर आफू प्रधानमन्त्री बनेर धनकुटातिर पठाइदिए। त्यसो हुनाले नेपालको इतिहासमा देव शमशेरलाई धनकुटे महाराज भनेर पनि चिनिन्छ है। उनलाई धनकुटेतिर पठाइदिए, धनकुटातिर है। उनलाई के भनिन्छ? धनकुटे महाराज पनि भनिन्छ। र नेपालको राणा प्रधानमन्त्रीमा असाध्यै सबैभन्दा सोझा र असाध्यै कम समय राणा प्रधानमन्त्री हुने पनि देव शमशेर हुन् है त। ल आजलाई यति नै। बाँकी देव शमशेर पछि म एउटा जानकारी गर्छु, त्यसपछि चन्द्र शमशेर भयो, चन्द्र शमशेर भीम शमशेर, भीम शमशेर पछि पद्म शमशेर, पद्म शमशेर पछि मोहन शमशेर, यसरी 10 जना राणा प्रधानमन्त्री भए। आज चाहिँ म तपाईँहरूलाई यही देव शमशेरसम्म चाहिँ जानकारी गराएँ, सरल भाषामा यहाँलाई बुझ्ने गरेमा मैले भनेको। कसैलाई केही कन्फ्युज छ भने भन्न सक्नुहुन्छ, हामी कहाँ केही 5-7 मिनट केही छ? कोही भाइ बहिनीहरूले त्यस्तो केही छ राणा शासन बारेमा अथवा अहिलेसम्म मैले जानकारी गराएमा त्यहाँ कोहीलाई केही छ कन्फ्युज कुराहरू के छ भाइ बहिनीहरू? सर नारायण हिटीको डिजाइनर सर को भन्नुभएको थियो हजुरले? बी फोन यिन चाहिँ बेलायती इन्जिनियर है। बी फोन यो धेरै पटक सोधेको छ तपाईँको अधिकृत लेभल हैन, असै, इन्सपेक्टर, क्याडेट आदि इत्यादि अरूहरूमा पनि सोधेको छ है। बी फोन लेख्नुभयो? अरु केही छ त्यसमा? अरूलाई तपाईँलाई कन्फ्युज भएको कुरा केही छ? सर यो तपाईँले जङ्गबहादुरको राणाको पालामा चाहिँ राजा राजेन्द्र र सुरेन्द्रको बारेमा चाहिँ केही कुराहरू समेट्नु भयो, तर यो पछि रणोदीपको पालामा देव शमशेरको पालामा भएका राजाहरूको बारेमा के त समेट्नु भएन? होइन, त्यो म तपाईँलाई यो मैले अस्ति नै शाहवंशको तपाईँलाई त्यो मैजारो गरेकै छैन कि। शाहवंशको बारेमा चाहिँ मैले तपाईँलाई कमसेकम पढाउनै पर्छ क्या एक दिन चाहिँ, त्यसपछि तपाईँहरू क्लियर हुनुहुन्छ। भनेको शाहवंश पनि त्यहाँ हल्का जोडिन्छ के। भनेपछि जङ्गबहादुर राणा प्रधानमन्त्री बन्दा नेपालका राजा को थिए भन्दा सुरेन्द्र थिए। त्योभन्दा अगाडि चाहिँ त्यो अलौ पर्व जुन भने नि 1904 साउन 22 गते जङ्गबहादुरले यो वीरगञ्जको जुन वीरगञ्ज नजिक अलौ भन्ने ठाउँमा चाहिँ समातेर जुन कैद गरे नि हो, त्यसलाई अलौ पर्व भनिन्छ। जुन नेपालको वाटरलू युद्धले वाटरलू पर्वको नामले पनि चिनिन्छ। त्यसपछि सुरेन्द्र भए, सुरेन्द्र पछि त्यसपछि गिरवाण युद्ध के अरे त्यसपछि सुरेन्द्र होइन, त्यसपछि पृथ्वी विक्रम आदि इत्यादि हुँदै जान्छ के। तपाईँलाई त्यो के भन्छ शाहवंशको एक दिन चाहिँ पढाउनु पर्ने हुन्छ, बल्ल बुझ्नुहुन्छ। अरू केही छ त्यो राणाको बारेमा तपाईँलाई? सर अहिले यो जङ्गबहादुरको शाखा सन्तानको के छ स्थिति? कति भाइहरू कति खलकहरू छन्? जङ्गबहादुरको जिन छ नि हजुर, त्यो चाहिँ के छ यसो अलिकति प्रश्न पारिदिनुहुन्छ कि सर? हजुर, म जङ्गबहादुरको बारेमा मैले जाने बुझेको र मेरो जानकारी भएको हल्का केही कुरा बुझाउँछ है। जङ्गबहादुरको चाहिँ अहिले पनि तपाईँको यो जुन थापा थरी छ नि तपाईँको यो उनीहरू छ नि, त्यहाँनिर चाहिँ राणा मध्येमा जङ्गबहादुरको दिन चाहिँ उसको दिन चाहिँ श्राद्ध गरिन्छ है। जङ्गबहादुरको अहिले पनि श्राद्ध गरिन्छ। मैले बुझे अनुसार पछिल्लो जानकारी यो जेनिका कुबर भन्ने अहिले यो भिचुनी के उ भएको छ नि तपाईँको अलि जोगिनीको रूप जस्तो भइरहेछ नि, मलाई जानकारी जङ्गबहादुरको अहिलेको एकदमै उनको सन्तान भनेको चाहिँ यो जेनिका कुबर के छ नि, सुन्नु भएको छ यहाँले? सुनिरहेछ हजुर, सुनिरहेछ हजुर। मैले बुझे अनुसार यो सुन्नुहोस् है, जङ्गबहादुरको जन्म 1874 असार 5 गते गोर्खाको बोर्लाङमा भयो। वास्तवमा गोर्खाको बोर्लाङमा भने पनि उनको मामा घर चाहिँ पिपलथोक हो। हेर्नुहोस् है, त्यहाँबाट झन्डै 1 घन्टा भनौँ न 50 मिनट जति लाग्छ मामा घर आउँदाखेरि जन्मेको। तर पनि जे भने पनि अहिले चाहिँ तपाईँको गोर्खाको बोर्लाङमा चाहिँ जङ्गबहादुरको बारेमा हल्का अलिकति उसको घरहरूलाई चाहिँ अहिले यो भग्नावशेष रूपमै छ। मैले देखे अनुसार चाहिँ त्यहाँ होइन खासै त्यस्तो त छैन। जङ्गबहादुर र भीमसेन थापाको एउटै गाउँ हो, बोर्लाङमै जन्मेका हुन् र उनी चाहिँ बोर्लाङमा भन्दा पनि वास्तवमा चाहिँ पिपलथोक मामा घर आउँदाखेरि जन्मेको हो जङ्गबहादुर होइन। र उनको सन्तानमा कुरा गर्दा खासै त्यस्तो जल्दोबल्दो केही देखिँदैन। यो कुबरबाट त राणा भयो नि त 1905 जेठ 9 गते। र उनको पछिल्लो पुस्ता भनेको यो जेनिका कुबर भन्ने एउटा अभिनेत्री थिए नि, अहिले चाहिँ उनी यो फिल्मी लाइन छोडेर यो के भन्छ यो जोगिनीको जस्तो एक खालको जोईको भेषमा चाहिँ उनी रहेछ। उनको नातिनी चाहिँ उनकै पुस्तक जङ्गबहादुरको नातिनी चाहिँ मैले जहाँसम्म पछिल्लो पुस्ता चाहिँ यिनै यो जेनिका कुबर के चाहिँ हुने। अरू के छ सर? अलिकति अझ यो हाम्रो जुन जङ्गबहादुर राणाले हाम्रो देश फिर्ता गर्यो नि हजुरको बाँकेबर्ती कञ्चनपुर आन्दोलन, हजुर यो चाहिँ सिपाही विद्रोह आन्दोलनमा सपोर्ट गरे बापत होइन हजुर? हजुर गर्यो। यसको बारेमा हल्का अलिकति जानकारी गराउनुहुन्छ है। हजुर 1857 मा अथवा विक्रम सम्वत 1914 मा के भयो भन्दा
तपाईको भारतको उत्तर प्रदेशमा मङ्गल पाण्डेले चाहिँ अङ्ग्रेजलाई छप्काउन चाहिँ खुकुरी लिएर निस्किए अनि उ निस्किसकेपछि जताततै सबै इन्डियनहरू अङ्ग्रेजलाई छप्काउन निस्किए जुन खुकुरी आन्दोलन भनिन्छ त्यसलाई तर इतिहासमा के बुझिन्छ भने सिपाही विद्रोह आन्दोलन बुझिन्छ त्यसपछि त्यो घटनाबाट त्राइमाम भएर अङ्ग्रेजहरूले के गरे भन्दा यहाँ त जङ्गबहादुर यहाँको त डन हैन एकदमै डन थियो अनि उनको सहयोग र साथ मागे त्यसपछि जङ्गबहादुरले 1000 सैनिक लिएर सिपाही विद्रोह आन्दोलन गर्न इन्डिया गए है गए र त्यो 1000 जना फौज मध्येमा चाहिँ को एकजना शक्तिशाली व्यक्ति मध्येमा लखन थापा पनि थिए त्यो सिपाही विद्रोह आन्दोलनमा चाहिँ मजाले दबाउनलाई जङ्गको सहयोगले वास्तवमा अङ्ग्रेज इस्ट इन्डिया कम्पनी सरकारी सिपाही विद्रोह आन्दोलन सफल पारे है त्यसपछि अङ्ग्रेज असाध्यै खुसी भए त्यसपछि अङ्ग्रेज के भने तैँले जे भन्छस् म त्यही चाहन्छु के अरे दिन चाहन्छु भने इस्ट इन्डिया कम्पनी सरकारले भनिसकेपछि जङ्गबहादुरले के भन्यो मलाई सुन हिरा जहरत भौतिक सरसान केही चाहिँदैन दिने नै भयो भने त्यो सुगौली सन्धि अथवा जुन 1800 विक्रम सम्वत 1872 अथवा 3 मार्च 1816 जुन सुगौली सन्धि भयो नि सुगौली सन्धि हुँदाखेरि अहिलेको जुन नयाँ मुलुक भन्ने नै बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ उतै गाभिएको थियो अनि जङ्गबहादुर के भने त्यो मेरो अलिकता साथ पर्ने जग्गा जमिन उता गाभिएको छ इस्ट इन्डिया कम्पनी सरकारमा गाभिएको छ मैले चाहे के अरे मलाई चाहिँ त्यो फिर्ता पाए हुन्थ्यो भए म आभारी हुन्थ्यो भनेपछि अङ्ग्रेजले चाहिँ दिएको चाहिँ 1914 तर फिर्ता चाहिँ तपाईँको 1917 कार्तिक 3 गते बल्ल नेपालले फिर्ता पायो अथवा सुगौली सन्धि हुनुभन्दा 62 वर्ष भइसकेपछि 62 वर्षसम्म चाहिँ नेपालको जुन नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर तपाईँको उतै इन्डियामै थियो बल्ल 62 पछि चाहिँ जङ्गबहादुरले फिर्ता पाओ त्यहीलाई चाहिँ जङ्गबहादुरले चाहिँ यसरी फिर्ता गरेको यो नयाँ मुलुक छ अरु केही छ त्यस्तो सर यो कोट पर्वमा सर पहिला मर्ने व्यक्ति अनि त्यसपछि भण्डारखाल पर्वमा पहिला मर्ने व्यक्तिको बारेमा भन्दिनु न सर अब म बताउँछु है अब तपाईलाई भन्छ नेपालमा कोट पर्व कहिले भयो 19 अब म एउटा यो अलिकति कतिपय कुराहरु कन्ट्रोभर्सियल कुरा छ कि साच्चै भन्यो भने 1903 भदौ 31 गते भएको हेर्नुहोस् कोट पर्व है यो संशोधन मण्डल भनेको नेपाली इतिहासमा अलिकति विवादास्पद अथवा कन्ट्रोभर्सियल भयो भने त्यो निराकरण गर्ने निकाय भनेको त्यही हो साच्चै भन्यो भने एक्चुअल डेट भनेको 1903 भदौ 31 गते हो तर सबैले मानेको लोकसेवाले मानेको भने 1903 असोज 2 गते कोट पर्व भयो हो अब तपाईलाई सोध्यो भने कोट पर्वमा मारिने पहिलो व्यक्ति को थिए भन्दा चाहिँ अहिले हामीले भने नि ऐमान सिंह बस्नेत थिए कुन बार घटेको थियो भन्दा शनिबार कहिलेकाहीँ आउनै सक्छ है कोट पर्व कुन बार घटेको थियो भने आउनै सक्छ अनि कोट पर्वको महारानी भन्नेले कसलाई चिनिन्छ भनेर सोध्यो भने राजेन्द्र लक्ष्मी है र कोट पर्वपछि नि जङ्गबहादुर के हो एकदम शक्तिशाली प्रधानमन्त्री बनेका हुन् अब हामीले पनि सोध्न सक्छ तपाईको यो कोट पर्व भइसकेपछि जङ्गबहादुर एकदम पावरफुल प्रधानमन्त्री भए अनि त्यही कोट पर्व पछि चाहिँ के भयो भन्दा चाहिँ गगन सिंहको हत्या पत्ता लगाउनु भएको काण्ड वास्तवमा कोट पर्व हो अनि त्यसपछि जङ्गबहादुर शक्तिशाली हुँदै गइसकेपछि उनीसँग चाहिँ खुशामत गर्न तयार भइन् राज्यलक्ष्मी तर पछि चाहिँ जङ्गबहादुर नमानेपछि जङ्गबहादुर राज्यलक्ष्मीको दूरी चाहिँ के हो बढ्दै गयो त्यसो जङ्गबहादुरको चाहिँ त्यो नेगेटिभ कुरा चाहिँ खोज तलास गर्दै जाँदा के भयो भन्दा चाहिँ उले चाहिँ मेरो दुश्मन अथवा गगन सिंह खवासलाई मार्नमा सबभन्दा ठुलो हात जङ्गेको रहेछ भनेपछि जङ्गबहादुरलाई मार्न रचिएको काण्डको नामै के हो भन्नलाई भने यही भण्डारखाल पर्व हो है र भण्डारखाल पर्व कहिले भएको थियो भने भन्दा 1933 कार्तिक 12 गते र भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति को हो भन्दा चाहिँ वीरध्वज बस्नेत है भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति चाहिँ वीरध्वज बस्नेत र यो पर्वमा चाहिँ अधिकांश बस्नेत मारेको हुनाले यो पर्वलाई बस्नेत पर्व उपनामले पनि चिनिन्छ कुन पर्वलाई भन्दा चाहिँ भण्डारखाल पर्व अथवा विच पर्व नोन एज भण्डारखाल पर्व इन नेपाल हिस्ट्री भन्ने सोध्यो भने को रहेछ भण्डारखाल पर्व यसलाई चाहिँ के नामले पनि चिनिन्छ भन्नलाई भने बस्नेत पर्व नामले पनि चिनिन्छ सबैभन्दा पहिला भण्डारखालमा मारिने व्यक्ति चाहिँ वीरध्वज बस्नेत अनि कोट पर्वमा मारिने चाहिँ ऐमान सिंह बस्नेत र ऐमान सिंह बस्नेतको छोरा नै वास्तवमा चाहिँ वीरध्वज बस्नेत जुन जानकारी अझ केही एनी कन्फ्युज सर यो जुन राणाहरूले पाए नि श्री 3 उपाधि र यो कुँवरबाट राणा कसरी भयो यसमा पनि अलिकति प्रश्न पारिदिनु भयो नि हामी एकदमै खुसी हुने थियौँ सर हस् अब सुन्नुहोस् है अब जङ्गबहादुरले 1905 जेठ 9 गते चाहिँ राजा सुरेन्द्रको पञ्जा पत्रबाट के भयो भने उनी चाहिँ राणा उपाधि प्राप्त गरे अब के भयो सुन्नुहोस् है म तपाईँलाई भन्छु कुनै एउटा प्युठानको व्यक्ति मानिलिनुहोस् है प्युठानको हरिबहादुर राउत भन्ने व्यक्ति काठमाडौँ आएर बस्यो
15-20 वर्ष बस्यो, 2-4 बङ्गला बनायो, गाडी जोड्यो आदि इत्यादि भयो भने मलाई के लाग्छ भने यो कहाँ हरिबहादुर राउत लेख्ने, म त धनी सम्पन्न भएँ, अलि सुख शयनमा बसेँ, कहाँ हरिबहादुर लेख्ने भनेर उसले केही समयपछि त हरिबहादुरको ठाउँमा हरि राउत लेखा जस्तै जङ्गबहादुरले के लाग्यो भन्दा उनी देशको प्रधानमन्त्री पनि भए होइन, धन सम्पत्ति पनि भयो, सर्वशक्तिमान पनि भयो, उसले जे भने जनता उठ भने उठ, बस भने बस भयो, त्यस्तो अवस्था पनि भयो। र जङ्गले के लागेको छ होइन, कहाँ यो कुबर लेख्ने, गाउँको खेपा खेपा यो जात कहाँ लेख्ने भन्ने उसलाई त्यो खालको एउटा महत्वाकांक्षा भयो। अन्ततः उसले के राखे भन्दा अनि त्यसपछि सुरेन्द्रबाट चाहिँ उसले के प्रस्ताव राख्यो भने होइन अब म चाहिँ राणा हुन्छु भनेर 1905 जेठ 9 गते चाहिँ सुरेन्द्रको पन्जा पत्रद्वारा चाहिँ पुरै बकाइदा भनौँ एक खालको दस्तावेज बनेर कुबरबाट राणा भए। कुबरबाट राणा भए भन्नुको अर्थ चाहिँ सामान्य रूपमा के बुझ्यो भने ऊ शक्तिशाली पनि भए, धनी पनि भए, उसले जे भन्यो त्यही पनि हुन सक्यो। त्यसपछि उसले राणा उपाधि प्राप्त गरे भनेको यो हरिबहादुरबाट हेरी भएको जस्तै हो। अनि राणाको अर्थ के भन्दा बाबु साहेबको अर्थ भनेको सिन्का नबाँचिकन खाने व्यक्ति। अब नोकर चाकर भइसकेपछि त अब काम गर्ने कुरो भएन होइन हो। यस अर्थमा चाहिँ उनी कुबरबाट राणा भएको भनेपछि उसले सर्वशक्तिमान भए, जे भने त्यही टेर्नी भयो जनताले है, उतै एक खालको किङै भए। त्यसो हुनाले अब कहाँ कुबर लेख्ने गाउँको यो जात भनेर उनी कुबरबाट राणा भएका हुन्। र राणाको अर्थ चाहिँ बाबु साहेब हो। बाबु साहेबको अर्थ मैले भने कुनै पनि काम नगरिकन खाने व्यक्तिलाई बाबु साहेब भनिन्छ। यसरी 1905 जेठ 9 गते जङ्गबहादुर चाहिँ कुबरबाट राणा भएका हुन्। अरू केही छ सर? अरू त्यस्तो केही भाइहरूको के छ? अरू केही छ तपाईहरुलाई? जब सर इस्ट इन्डिया कम्पनी सर इन्डिया छोडेर गएको थियो नि त सर, त्यतिखेर पनि त नेपालले त आफ्नो पहिला गुमाएको नेपाल फिर्ता लग्छु भने त पाउँथ्यो होला सर, किन त्यतिखेर राणा तपाईँले भने जस्तो 1/3 भूमि त नेपालले उनीको होइन। जस्तो तपाईँको सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना त पूर्वमा टिस्टा र पश्चिममा काँगडा अथवा सतलज नजिक यतासम्म थियो है। अब जङ्गेको चाहिँ त्यसपछि बेलायत भ्रमण गएपछि जङ्गेको त एकदम अङ्ग्रेजसँग अथवा बेलायतसँग त एकदम सुमधुर सम्बन्ध थियो। अब उसँग सुमधुर त्यत्रो मेजबानी खाएर आएको व्यक्ति अब इस्ट इन्डिया कम्पनी सरकार पनि हुने नै भए होइन। तर उनले चाहिँ तपाईँले त्यो चाहिँ त भन्न चाहिँ भनेका हुन्ले है। सुन्नुहोस् है, एउटा अस्पष्ट एउटा ऊ अनुसार मैले तपाईँले भने जस्तै चाहेको भए त्यो गुमेको जब्बै सबै माग्न पनि सक्थे भनेर पनि भनिन्छ। तर भन्न चाहिँ उनले भनेकै हुन्ले, त्यो सबै त्यो सुगौली सन्धि हुँदा जम्मै लिने भनेको हुन्ले। तर उसले चाहिँ के भने मलाई अत्यन्त पाएक पर्ने जुन मलाई नभई नहुने जग्गा चाहिँ उसले दुईटा अप्सन राखे अरे है। तपाईँको अस्पष्ट शब्द भन्दा पढ्न त डाक्टर राजेश गौतमदेखि अर्को पनि मैले किताब पढेको छु यसको सन्दर्भ बारेमा। तपाईँले उठान गरेको प्रश्नमा भन्न त उनले त्यो कुरा पनि भनेको रे, तर अङ्ग्रेजहरूले चाहिँ त्यो नदिकन तँलाई असाध्यै काम लाग्ने तेरो 7 किल्ला चाहिँ मिल्ने भनेर चाहिँ यो नयाँ मुलुक दिएको भने चाहिँ भनिन्छ। कुरा चाहिँ उठान गरेको रे, तर अङ्ग्रेजले चाहिँ नदिएको भने पाइन्छ। वास्तवमा चाहिँ यो कुरा चाहिँ गौडै छ होइन। तपाईँले भने जस्तो त्यो सबै गुमेको भए किन मागेन होला त, जे दिन्छु त्यो दिन चाहन्छु भनिसकेपछि होइन। भन्न त माग्न त मागेको हो रे, तर अङ्ग्रेजले के जोड गरे भने तिमीलाई असाध्यै पाएक पर्ने यो जग्गा जमिन चाहिँ हुन्छ नि, त्यो नभइकन हिन्डुल गर्नै नपाइने अथवा त्यसले आकार पनि नमिल्ने भए हुनाले यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भनेर यो मात्रै फिर्ता गरेका हुन् भनेर भन्छ है। सुन्नुहोस्, 1914 हो दिन्छु भनेको, तर काम कारबाही आदि काजी कामकै गर्दा चाहिँ बल्ल त्यसको 1914, 15, 16, 17 बल्ल 3-4 वर्षपछि 1917 कार्तिक 3 गते बल्ल अनि त्यो 62 वर्षपछि त्यो हालको नयाँ मुलुक चाहिँ बल्ल नेपालले चाहिँ फिर्ता ल्याए जानकारी भन्न त उनले भनेको। तर अङ्ग्रेजी त्यो कुरा त्यति चाहिँ उनले चासो दिएन, नभई नहुने यो जग्गा मात्रै फिर्ता दिएको हो भन्ने चाहिँ पढ्न पाइन्छ। अरू केही छ? म बाँकी चाहिँ तपाईँलाई म अर्को दिन यो उबाट चाहिँ चन्द्र शमशेरदेखि अरू कुरा राणाकालमा अझै सिद्धिया छैन। यो त हाम्रो आधा मात्रै भयो, अझ कति कुराहरू छन् एकदम इन्ट्रेस्टिङ कुराहरू छन्। कति थुप्रै त्यस्ता किसिमका पदहरू छन्, त्यस्ता कति किसिमका उहरू छन् होइन, नामहरू छन् राणाका। बडो इन्ट्रेस्टिङ छ क्या यो, बुझ्दै चाहिँ पर्छ। हेर्नुहोस्, 104 वर्षसम्म नेपालमा जुन जाने राणा शासन आफ्नो लागि मात्रै गरे, जनताको लागि देशको लागि होइन कि आफू बन्नको लागि मात्रै गरे, ठुलो भवनहरू बने। र एउटा कुरा चाहिँ नेपालमा जति पनि ठुल्ठुला दरबार छन् सबै अधिकांश जम्मै 90% राणाहरूले मात्रै बनाएको। अरू केही छ त्यसो? ल सर अब नेक्स्ट क्लासमा चाहिँ कन्टिन्यू गरौँला अरू बाँकी। हजुर हजुर कन्टिन्यू गरौँ है। माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना। साउने सङ्क्रान्ति होला सर। दिन पुगोस् होइन, सबैको राम्रो होस्। हजुर हजुर ल विश यु हेभ अ गुड टाइम। हजुर म पनि बिदा हुन्छु। साउने सङ्क्रान्तिको फेरि एकचोटि शुभकामना भन्दै भाइहरूबाट बिदा हुन चाहन्छु। हस् त है, धन्यवाद।